8 वर्ष को लामो प्रेम संबंध पछि अमित र मेरो विवाह भयो। हाम्रो प्रेम संबंध निकै राम्रो थियो। त्यो 8 वर्ष में कहिले पनि हाम्रो ठूलो झगड़ा भएन, तर कहिलेकाहीँ सानोतिनो झगड़ा नभएको भने पक्कै पनि होइन, भएको थियो। तर हामी सायद दुवै जना बुझ्ने भएको भएर होला। 2-3 दिनसम्म हराउने गरी नबोल्ने गरी त्यस्तो झगड़ा कहिले पनि भएन हाम्रो। झगड़ा एकैछिन भए पनि त्यसलाई हामी अन्त्य गरेर मात्रै सुत्ने गर्थ्यौं। झनै बिहेपछि त हामी एकअर्काको बन्यौं। सधैँ साथमा नभए पनि बिहान बेलुका हामी सँगै हुन्थ्यौं। अमित बैंकमा काम गर्नुहुन्थ्यो, म बीएड तेस्रो वर्ष पढिरहेकी थिएँ। अमित अफिस जानुहुन्थ्यो, म घरको काम सम्हाल्नुको साथसाथै मेरो पढाइलाई पनि अगाडि बढाइरहेकी थिएँ। घरमा हाम्रो सदस्यको बारेमा कुरा गर्नु पर्दा हामी श्रीमान श्रीमती र सासु र एकजना देउरो हुनुहुन्थ्यो। मेरो ससुरा बुवाको निकै अघि मृत्यु भइसकेको थियो। मैले उहाँलाई देख्न समेत पनि पाएकी थिइनँ। ससुरा बित्नु भए पनि सासुले छोराहरूलाई एकदमै माया गर्नुहुन्थ्यो, कारण बुवाले उहाँको साथमा एक्लै छोड्नु भएको थियो छोराहरू। त्यसैले एक्लैले बुवा आमा दुवैको माया दिएर धेरै दुःख गरेर एक्लै हुर्काउनु भएको थियो दुई छोराहरू। भनिन्छ नि, बच्चा जतिसुकै ठुलो किन नहोस्, बुवा आमाको नजरमा सधैँ सानै देखिने गर्छन्। हो, त्यस्तै थियो हाम्रो परिवारमा पनि। आमाले अमित र देवरबाबु दुवैजनाको एकदमै ख्याल राख्ने गर्नुहुन्थ्यो र एकदमै धेरै माया पनि गर्नुहुन्थ्यो। र मेरो कुरा गर्नुपर्दा म माइतमा दुई दिदी अनि दुई दाइकी प्यारी बहिनी थिएँ, साथै बाबा आमाकी प्यारी कान्छी छोरी थिएँ र घरको भनेमा जेठी बुहारी थिएँ। तर घरमा छोरी नभएको कारण सासुआमाले मलाई आफ्नै सन्तानलाई जस्तै गरी माया दिनुहुन्थ्यो। म त्यो घरकी बुहारी थिएँ, तर मलाई मेरी सासुले बुहारी भनेर कहिले पनि बोलाउनु भएन। मेरो नाम नेहारिका हो। अमितले मलाई सधैँ नेहु नेहु भनेर बोलाउने गर्थ्यो र सासुआमाले पनि नेहुने भनेर बोलाउनुहुन्थ्यो। मेरो देवरको नाम रिदम, उहाँ 12 वर्षको हुनुहुन्थ्यो, साथमा पढिरहनु भएको थियो। एकदमै चञ्चले स्वभावको हुनुहुन्थ्यो उहाँ। घरि के भन्नुहुन्थ्यो, घरि के भन्नुहुन्थ्यो, जस मलाई हँसाइरहनुहुन्थ्यो। मेरो कलेज बिहानको थियो, उहाँको स्कुल दिउँसोको थियो, त्यही भएर पनि घरमा प्रायः म र आमा सँगै हुन्थ्यौँ। बाबु स्कुलबाट आउँदा म सधैँ खाजा बनाएर राखिदिन्थेँ, उहाँ आएर खुसी हुँदै खाजा खानुहुन्थ्यो। सानै हुनुहुन्थ्यो र सानै भए पनि मसँग निकै मिल्नुहुन्थ्यो। स्कुलबाट आइसकेपछि स्कुलमा भएको सबै कुराहरू मसँग भन्नुहुन्थ्यो, कहिलेकाहीँ निकै हँसाउनु पनि हुन्थ्यो। फलानुको लप फलानुसँग परेको छ नि भाउजू, यस्तो उस्तो अनेक भन्नुहुन्थ्यो। म पनि मुस्कुराउँदै कुराहरू सुनिदिन्थेँ। देवरबाबु निकै ट्यालेन्ट हुनुहुन्थ्यो, होमवर्कहरू प्रायः आफै गर्नुहुन्थ्यो र अलिक गाह्रो लागेको आफूलाई नआएको कुराहरू मात्रै कि म कि अमितसँग सोध्नुहुन्थ्यो, हामी पनि सिकाइदिन्थ्यौँ। दिनहरू एकदमै रमाइलो गरेर बितिरहेको थियो। शनिबार सबैको छुट्टी हुन्थ्यो, हामी सबैजना मिलेर कहीँ न कहीँ घुम्न गइरहेका हुन्थ्यौँ। तगाईले मिठो मिठो खानेकुराहरू घरमै बनाएर खाने पनि गर्थ्यौँ। यस्तैमा दिनहरू बितिरहेको थियो। एक दिन शुक्रबारको दिन थियो, भोलि बिदाको दिन, आज ढिलोसम्म बसे पनि हुन्छ, अमित गेम खेल्ने भन्नुभयो र उहाँले चिट बनाउनु भयो। त्यसमा विभिन्न कुराहरू लेखिएको थियो र त्यो चिटहरू एउटा बट्टामा राखियो। गेम रमाइलो भइरहेको थियो, रमाइलो गेम उहाँले प्लान गर्नुभएको थियो। बोतल घुमाएर जोतिर बोतल अडिन्छ, एउटा चिट निकाल्ने अनि त्यहाँ लेखेको कुरा गर्नुपर्ने, यही थियो गेमको नियम। पहिलो पटक अमितले बोतल घुमाउनु भयो,
र त्यो बोतल सिधा मेरो अगाडि आएर अडियो। मैले एउटा चिट ताने, हेरे गीत गाउनै लेखिएको रहेछ। मैले पनि छोटो गीत गाइदिएँ र उहाँले फेरि पनि बोतल घुमाउनु भयो। त्यो पालि बोतल आमाको अगाडि रोकियो, उहाँले एउटा चिट तान्नु भयो, त्यहाँ प्रेमको परिभाषा भन्ने यही लेखेको थियो। अमितले चिट बनाउनु भएको थियो, अलिकति उटपटेङ खालकै थियो र आमाले चाहिँ म अर्को तान्छु यही भन्दै हुनुहुन्थ्यो। तर अमितले त्यो पाउँदैन भन्नु भइसकेपछि आमाले प्रेमको परिभाषा भन्नको लागि पर्ने नै भयो, या भनौँ उहाँ बाध्य हुनुभयो र भन्नुभयो उहाँले, प्रेम त्यो जुन जो कोहीबाट नजानेरै अनि नचाहेरै पनि कसैसँग बसिदिन्छ। प्रेम अनेक किसिमको हुन्छ, प्रेमको परिभाषा सिर्फ एउटा मात्रै हुँदैन, यो सबैको बुझाइमा पर्ने कुरा हो। अनि प्रेम हुनको लागि उमेर पुग्नुपर्छ या फेरि केही नियम हुनुपर्छ यो भन्ने पनि हुन्न। प्रेम बचपन वयस्क अथवा बुढेसकाल जुनसुकै उमेरमा पनि हुनसक्छ अनि जोसँग पनि हुनसक्छ। आज प्रेमको बयान गर्दा गर्दै मलाई उहाँको याद आयो, जो मेरो जिन्दगीमा भगवान्को रूप लिएर प्रेमको नाममा आउनु भएको थियो। त्यो जमाना प्रायः धेरैको अन्जान व्यक्तिसँग परिवारको कारणले बिहे हुने गर्थ्यो, तर त्यो बेला पनि मेरो प्रेम विवाह भएको थियो। उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो, सूर्यखा, यदि हामी दुईको जीवनमा मृत्यु आयो भनेदेखि त्यसले पहिले मलाई नै लगोस्, यही भन्नुहुन्थ्यो उहाँले। म अचम्म पर्थेँ अनि भन्थे, तपाईँ यो के भन्दै हुनुहुन्छ, मेरोभन्दा लामो आयु तपाईँको होस्, म यही सोचेर व्रत पनि बस्ने गर्छु अनि तपाईँ भने यस्तो कुरा गर्नुहुन्छ। म यही भन्थेँ, उहाँको जवाब एकदमै सरल आउँथ्यो, भगवान् मेरो पनि हो, मेरो पनि सुन्नुहुन्छ होला नि, तिमीले व्रत बसेको हरेक पटक म पनि भगवान्सँग माग्ने गर्छु कि मलाई लाग्ने आयु सबै तिमीलाई लागोस्। मैले उहाँको कुरा बुझ्नै सक्दिनँ थिएँ, उहाँ बित्न लाग्नु भएको रहेछ, सायद यो कुरा उहाँलाई थाहा थियो कि उहाँ मर्दै हुनुहुन्छ भनेर। तर उहाँले एक दिन भन्नुभएको थियो, ए अमितको आमा, यहाँ उता एउटा कुरा भन्छु, यही भन्नुभएको थियो बडा सिरियस भएर। मैले मुस्कुराउँदै भनेकी थिएँ, के भयो भन्नुहोस् न, तिमी सधैँ सोध्थ्यौ नि किन म छिटो मर्न चाहन्छु भनेर, सुन उत्तर, सुरेखा, तिमी बिना म अधुरो हुनेछु, म जिउन सक्ने हालतमा हुने छैन, म यी दुई छोराहरूलाई मात्रै हेरेर जिन्दगी बिताउन सक्दिनँ, मेरो त हरेक कदममा तिमी हुनुपर्छ अनि म बल्ल जिउन सक्नेछु, र तिमी बिनाको जिन्दगी जिउन सजाय हुनेछ मलाई। सुरेखा, थाहा छैन मेरो दिन अब कति बाँकी छ, तर यति थाहा छ कि अब धेरै भने छैन। हेर, एउटा छोरा हुर्किसक्यो, अर्को सानै छ, म मरे पनि हामी दुवैको मायाको कमी हुन नदिनु है। तिमीसँग अचम्मको प्रेम बस्यो, बुढेसकाल लागिसक्दा पनि तिमी बिना जिउने हिम्मतै राख्न सक्दिनँ, त्यसैले मेरो भन्दा आयु तिम्रो लामो होस्, तिमी सधैँ सम्हालिएर बस्नु, घरबार छोराहरू सबै सम्हाल्नु, म जहाँ रहे पनि तिमीहरूको साथमा रहनेछु, यही भन्नुभएको थियो उहाँ, एकहोरो बोल्नु भएको थियो, म सुनिरहेकी थिएँ। उहाँलाई नि केही पनि बिरामी लागेको थिएन, तर पनि खोइ किन त्यस्तो कुरा गर्नुभयो, म छक्क परेकी थिएँ। हुन त मैले त्यो बेला अलिअलि हाँसेर पनि उडाएकी थिएँ, तर त्यो सबै भन्नुभएको वर्ष दिन पनि ननागिकनै उहाँले हामीलाई छोडेर जानुभयो।
म विचलित भए। तर मैले आफूलाई सम्हाल्नु थियो। मैले एउटा प्रेम गुमाए, तर मेरो अर्को प्रेम यानि कि मेरो सन्तानहरू मसँग थिए। मैले एउटा प्रेमलाई गुमाएर पनि अर्को प्रेमसँग मैले रमाउनु थियो, बाँच्नु थियो। कति रोएँ, कति आँसु बगाएँ, तर हुनेवाला केही पनि थिएन, भएन केही पनि। एकान्तमा रुँदै अरूसम्म मुस्कुराउने बानी बस्यो मेरो। जिन्दगी त्यसै गरी चलिरह्यो। समय आजभोलि भन्दा भन्दै बितेर गयो। आज मेरो साथमा दुई छोरा छन्, एक बुहारी छौ। म खुसी छु, तर पनि मनको कुनामा मैले गुमाएको प्रेमको कमी महसुस हुन्छ। र मेरो बुझाइमा, मेरो नजरमा यही हो प्रेम, जुन मैले आफैले देखेँ, आफैले भोगेँ। यही हो प्रेम मेरो लागि। आमाले त्यति कुरा भन्नुहुँदा उहाँको मात्रै होइन, हाम्रो समेत आँखा रसाएको थियो। आमाले आफ्नो कुरा सक्नुभयो, आँखा सबैका भिजेका थिए। हामी तिनैजना आमाको अङ्गालोमा बाँधियौँ, एकैछिन रोयौँ। माहौल एकदमै खल्लो भयो, नरमाइलो भयो। बुवाको यादमा हामी सबैजना एकछिन डुब्यौँ। हुन त याद, बुवाको याद परिवारमा सबैलाई आउँथ्यो, धेरै मिस गर्नुहुन्थ्यो। म पनि ससुरा बुवालाई मिस गर्थेँ। त्यो पल निकै नरमाइलो भयो। आमाको मन न हो, सन्तान दुखी भएको कहाँ देख्न सक्नुहुन्थ्यो र? उहाँले मुस्कुराउँदै भन्नुभयो, ला अब गेम अगाडि बढौँ। तर मलाई नि ती सबै कुराहरू सुनिसकेपछि गेमतिर ध्यानै गएन। मैले कल्पना गर्न थालेँ, सानै उमेरमा कोहीसँग प्रेम बसेको अनि बिहे भएको, फेरि छोराहरूको जन्म पश्चात जुन बेला उहाँको जरुरत थियो, जुन बेला उहाँको आवश्यक थियो, त्यो बेला उहाँको साथ छुटेको। त्यस्तो अवस्थामा मेरी सासु आमालाई कति चाहिँ गाह्रो भएको थियो होला, म कल्पना गरिरहेकी थिएँ। अनेक कुराहरू सोच्दा सोच्दै म टोलाउन पुगेँ। मलाई एकदमै नराम्रो लागिरहेको थियो, म एकदमै निराश हुन पुगेछु। अनि देवरबाबु मेरो छेउमा आउनुभयो र भन्नुभयो, भाउजू के भयो? भन्न पो म झसङ्ग भएँ अनि हतार हतार भने कि केही भएको छैन बाबु। म टोलाउनुको कारण सायद मेरो अनुहार हेरेर नै आमाले बुझिसक्नु भएको थियो, त्यसैले उहाँले भन्नुभयो, नेहु चिन्ता नगर, सत्यलाई स्वीकार्न सिक्नुपर्छ अनि सत्यलाई स्वीकार्न सक्नुपर्छ। जे हुनु थियो त्यो भएर छोड्यो अनि जे हुनेवाला छ त्यो भएरै छोड्छ। हामीले चिन्ता लिँदैमा त्यो कुरा पिलाएर जाने होइन, त्यसैले समय र परिस्थितिसँग चल्नुपर्छ। हेर, बितिसकेको समयलाई सम्झेर अहिले बित्दै गरेको दिन अनि जिन्दगीलाई कहिले पनि नराम्रो बनाउनु हुँदैन, चिन्ता नगर। आमाको कुराहरू यस्तो थियो नि, साँच्चीकै जब मान्छे हरेक किसिमको चोट खाएर पनि अगाडि बढिरहेको हुन्छ नि, उनीहरू निकै मजबुत हुने रहेछन्। मलाई यस्तै लागिरहेको थियो। आमालाई एकैछिन एकटकले हेरेँ अनि मन्द मुस्कुराए। साँच्चीकै मेरी प्यारी सासुआमा एकदमै मजबुत हुनुहुन्थ्यो, मलाई पनि उहाँ जस्तै हुनुहुन्थ्यो। मान्छेलाई आफ्नो सासु प्राय मन परिरहेको हुँदैन, तर मलाई नि, मलाई पनि मेरी सासुआमा जस्तै भन्नु थियो। किनकि मेरी सासुआमा धेरै प्यारी, सबैको नजरमा असल अनि भित्रबाट एकदमै मजबुत हुनुहुन्थ्यो। माहौल रमाइलोबाट सुरु भएको थियो, एकैछिन शान्त भयो, रमाइलो भयो, तर फेरि पनि हामी रमाउन सुरु गर्यौँ। केही छिनको रमाइलोपछि
सबैलाई निन्द्रा लाग्यो। हामी सबैजना सुत्नको लागि गयौँ र सुत्नको लागि भनेर जब म कोठामा गएँ, म र मेरो श्रीमान हामी दुईजना जब कोठामा गयौँ, मलाई निन्द्रै लागेन। निधाउने प्रयास गरेँ तर सक्दै सकिनँ। आमाको कुरा झल्झली आँखामा आइरहेको थियो। म अनेक कुराहरू सोचिरहेकी थिएँ। बुवाको मृत्युपछि आमालाई कति गाह्रो भयो होला, गाउँ समाजले त्यो समयमा कति नराम्रो भने होला। यस्तै सोच्दा सोच्दै म अमित बिनाको मेरो जिन्दगी कल्पना गर्न पुगेछु। जब अमित बिनाको मेरो जिन्दगी मैले कल्पना गर्न पुगेँ, मैले अन्धकार सिवाय अरू केही पनि देख्न सकिनँ। अनि त्यही अन्धकारमा हराएकी म आफैलाई देखिरहेकी थिएँ। म साँच्चीकै निसासिरहेकी थिएँ। म त कल्पनाको संसारमै घिटिक घिटिक भएर कहाँ जाउँ, के गरौँ, कसो गरौँ भएर म त यथार्थमै रुन पुगेछु। मैले रोएको आवाज, मेरो रोएको आवाजले निदाउन लागेको अमित चासाङ्ग हुनुभएछ अनि भन्नुभयो, अरे अरे के भयो नि हौ, अमितको आवाजले मैले आफूलाई सम्हालेँ। बोलिनँ केही पनि, मन्द मुस्कुराए, लामो सास फेरेर टाउको हल्लाएर केही पनि होइन ए भन्ने इसारा दिए। तर अमित मलाई दुखी भएको देख्न सक्दै सक्नुहुन्न थियो। कहाँ मान्नुहुन्थ्यो र मैले केही पनि होइन, केही पनि भएको छैन भन्दैमा। उहाँ उठ्नुभयो, मेरो छेउमा बसेर मेरो हात समाउनुभयो अनि भन्नुभयो, हेर नि हो, तिमीलाई थाहा छ, तिम्रो आँखामा खुसीको नै किन नहोस् म आँसु देख्न सक्दिनँ, मलाई यसले पिरोल्छ, अनि झन् यो पीडाको आँसु म कसरी सहुँ। हेर, जबसम्म मेरो सास छ, जानेर त परै जाओस्, अन्जानमै पनि म तिमीलाई रुवाउन सक्दिनँ। तिमी अनि तिम्रो खुसीमा मेरो प्राण बसेको छ। मलाई तिम्रो हरेक आँसु र खुसी मन्जुर छ, तर पीडा र आँसु होइन। अब भन, तिमीले के कुरा सोच्यौ, यति राति तिमीले के कुरा सोच्यौ जसले तिमीलाई रुवाउन पुग्यो, भन त नि हो, झुट नबोल प्लिज, भन न। अमित, त्यस्तो केही पनि होइन, मैले आमाको बुवा पछिको जिन्दगी कल्पना गरेँ, अनि लगत्तै हजुर बिनाको आफ्नो जिन्दगी पनि मैले कल्पना गर्न पुगेछु क्या। मैले त्यो बेला अन्धकार बाहेक अरू केही पनि देखिनँ, अनि म त्यही कल्पनाकै अन्धकारमा हराउन पुगेँ। कस्तो निसासिएँ म त, अनि के गरौँ के नगरौँ भएँ, अनि कल्पनामै रोइरहेकी थिएँ, यथार्थमै रोन पुगेछु थाहै पाइनँ। छोड्नुहोस् अमित, म कति छु मैले हजुरलाई पाएकी छु, म साँच्चै भाग्यमानी छु अमित। अब सुतौँ, अब हाम्रो चिन्ताले बाबा फर्केर आउने पनि होइन क्या रे, के गर्ने, भगवान्को चाह जे थियो, उहाँले जे लेखिदिनु भयो त्यो पुरा गर्नु थियो, पुरा गर्नुभयो, त्यही भयो। हामीले अब धेरै चिन्ता गरेर पनि फाइदा छैन, सुतौँ अमित। मैले पनि यही भन्न खोजेको हो क्या बुढी, जे हुनु थियो त्यो भइसक्यो, अब चिन्ता गर्नुहुन्न। हेर, जसरी भए पनि हामी खुसी साथ जिउनु पर्छ, विगतलाई सम्झेर वर्तमान नराम्रो बनाउनु हुँदैन। यति माया गर्ने तिम्रो पति छु, खुसी भएर जिन्दगी जिउनु पर्छ के। हस् के बाबा हस्, अब सुतौँ, भोलि शनिबार छ, रमाइलो गर्नुपर्छ है, फेरि निन्द्रा पुगेन भनेदेखि रमाइलो हुन्न क्या, सुतौँ। यो हो नि त मेरी प्यारीको कुरा, हाँसौँ रमाऊ, हामी साथै रमाउनु पर्छ, आमा र भाइलाई पनि खुसी बनाउनु पर्छ। हेर, हामी नै खुसी भएनौँ भनेदेखि हामीले अरूलाई खुसी बनाउन कसरी सकिन्छ भन त। त्यसैले पहिला आफूलाई खुसी बनाउने, अनि आफू खुसी भइन्छ त्यसपछि बल्ल अरूलाई पनि खुसी दिन सकिन्छ। र नेहु, अबदेखि यसरी दुःखी भएको मैले देख्न नपरोस् है, रुनुभन्दा अगाडि मसँग सेयर गर्ने है प्लिज, तिमी रोएको तिमी पीडा भएको म देख्न सक्दिनँ क्या। आई लभ यु सो मच नेहु।
आँसुको कुरा पनि बुझेँ मैले। म बिना सिद्धिको कुरा सम्झेर अनेक चिन्ता गरिरहेकी थिएँ। अबदेखि म त्यस्तो गर्दिनँ। आँसु ठुक्का हुनुहोस् अनि मस्त निदाउनुहोस्। म चाहिँ निदाउने अनि तिमी चाहिँ रुँदै बस्ने होला होइन? अरे बाबा रुन्न क्या अब। म पनि आँखा बन्द गरेर मिठो सपनाको आशामा मस्त निदाउने छु। बरु सुतौँ अब। ओके सुतौँ। र यति कुरा भइसकेपछि अमितले मलाई निधारमा मिठो चुम्बन दिनुभयो अनि म उहाँको एउटा हातलाई आफ्नो सिरानी बनाएर मिठो मिठो सपनाको आशामा निधाउन पुगेँ। तर उहाँ पनि निधाउनु भयो। भोलिपल्ट बिहानै मेरो आँखा खुल्यो। म उठेर कपाल चिलाउन थालेँ। अमित ओछ्यानमा मलाई छाम्दै उठ्नुभयो। म केही पनि बोलिनँ अनि उहाँले भन्नुभयो, यति छिटो किन उठेको हो? आज त छुट्टी छ सबैजनाको, एकछिन सुत न, एकछिन पछि उठ्नु। मेरो आँखा त खुलिसक्यो। म अब उठेँ, बडार कुडार गरेर खाजा नास्ता तयार गर्छु अनि हजुरलाई त्यसपछि बोलाउँछु। हजुर सुत्दै गर्नु है। यति भनेर छेउमा गएर उहाँको निधारमा चुम्बन गर्नको लागि म निहुरिएँ अनि उहाँले पनि आँखा बन्द गर्नुभयो। मैले उहाँको निधारमा चुम्बन गरेँ अनि म त्यहाँबाट हिँड्न लागेकी थिएँ। उहाँले मेरो हात च्याप्प समाउनु भयो अनि भन्नुभयो, अरे मलाई झुक्याउने? के झुक्याएँ मैले? हेर न कस्तो डराएँ कि। तिमीले ओठमा चुम्बन गर्छौ भनेर आँखा बन्द गरेको थिएँ, तर ओठमा नगरिकन तिमी भाग्न लाग्यौ झुक्याउने मलाई। महाराजलाई अब ओठमा चुम्बन चाहियो? हामीलाई चाहिँ लाज हुन्न र भनेको के बोल्यो होला? अरे अहिलेको जमानामा गर्लफ्रेन्ड बोयफ्रेन्ड त यो सबै गर्छन्। यहाँ आफ्नै पत्नीलाई फेरि ओठमा चुम्बन गर्न लाज लागिरहेको छ। अमित तेरो जिन्दगी पनि क्या गजबको छ है। अमित आफैले आफैलाई भनिरहनु भएको थियो। म खित्का छोडेर हाँसेँ अनि अमिततिर हेरेर भने, बाबा बहाना पनि कस्तो कस्तो आएको भरे मेरो पतिको। आज हजुरलाई चुम्बन नदिने हो कि, आज अरू केही दिने। अरे अरे आज मेरो बुढी एक्का बिहानै जोसमा कहिलेकाहीँ जोसमा आउनु पर्यो नि, नत्र कसरी घरबार चल्छ त? बुढा मात्रै जोसमा आएर हुन्छ र, बुढी पनि आउनु पर्यो नि। र मेरो हातमा समाएको उहाँको हात उहाँले मेरो कमरतिर लानुभयो अनि भन्नुभयो, छेउमै आइदेऊ न त बुढी, बिहानै भइदिउँ सुरु। मलाई हाँसो लाग्यो अनि उहाँले अगाडि बढाउनु भएको हातलाई मैले रोक्दै भने, यस्तो खालको जोसको कुरा गरेको होइन क्या मेरो पतिदेव, मैले खाजामा केही नयाँ बनाउने सोच राखेकी छु अनि त्यही कुरामा जोसिएको हो। अनि छिटो छिटो खाजा बनाउन जोस जाँगर आएको छ क्या मलाई, अनि तपाईँ धेरै नक्कले हुनु पर्दैन है। म उठेर खाजा तयार गर्छु, ढिलाउन लागिसक्यो, हेर्नुहोस् त घडी। तिमी पनि अति क्या, धेरै रोमान्टिक बुढा पर्नु पनि गाह्रो छ हो जीवनमा। जे पनि गलत बुझिदिनुहुन्छ, खालि ध्यान त्यहाँ मात्रै जान्छ है। मैले यति भनिसकेपछि उहाँले बडा मायालु पाराले मतिर हेर्नुभयो अनि भन्नुभयो, बुढी पनि ल ल ल, आज त छुट्टी हो, तपाईँ सुत्नुहोस् क्या, म गएँ है किचनमा। म पनि उठ्छु। हजुर चाहिँ किन नि? तिमीलाई हेल्प गर्छु नि। सुत्नुहोस् कुरो क, म गएँ। त्यति भनेर म उठेर हिँडेँ। अमित पनि मेरो पछि पछि आउनुभयो। म मुस्कुराउँदै भन्छु, बुढा आउनुहोस् पछि पछि आउनुहोस्। सास रौन्जेलसम्म म तिम्रै पछि त लाग्ने हो नि, जवानीदेखि बुढेसकालसम्म। तिम्रो हरेक सुख दुःख, हाँसो आँसु, पीडा खुसी, यो सबै हरेक परिस्थितिमा साथ दिन्छु भनेर बाचा गरेर मैले तिमीलाई भित्राएको हो अनि केही महिनामै आफ्नो वचन कसरी तोडौँ? अमित अमित वचनको पक्का छ नि, सुख होस् या दुःख सधैँ तिम्रो साथ रहन्छ, सधैँ तिम्रो पछि रहन्छ। त
त्यही भनेर हप्तामा मिलेको एक दिन बिदामा पनि छिटो उठ्नुहोस्। हजुरले मलाई धेरै माया गर्नुहुन्छ, मेरो हरेक इच्छा चाहनाहरू पुरा गरिराख्नु भएको छ, मलाई योभन्दा अरू के चाहियो र? अनि बिहान मसँगै उठेर मलाई सहयोग गर्नैपर्छ भन्ने पनि छैन क्या, बरु आज एक दिन त हो नि तपाईँले आराम गर्न पाउने, त्यसैले सुत्नुहोस् भनेको मान्ने होइन है, अब नमान्नुहोस्, आउनुहोस् पछि पछि। हस् महारानी, हजुरको जो आज्ञा। अमितको कुराले म भन्दा मुस्कुराएँ र म मुस्कुराएको देखेर उहाँ पनि भन्दा मुस्कुराउनु भयो। उहाँ मेरो पछि पछि आउनुभयो। हामी दुवैजना मिलेर घर भँडार कुँडार गऱ्यौँ र त्यो काम सकिसकेपछि फेरि हामी दुवैजना किचनमा छिर्यौँ अनि मिठो मिठो गफ गफ गर्दै गर्दै किचनको कामहरू पनि गऱ्यौँ। केही समयपछि देवर बाबु उठ्नुभयो, किचनमा आउनुभयो अनि भन्नुभयो, म भित्र आउन सक्छु? गुड मर्निङ देवर बाबु, स्वागत छ हजुरलाई किचनमा। मैले मुस्कुराउँदै यो भनेकी थिएँ र उहाँ भन्नुहुन्छ, धन्यवाद यहाँलाई। र अमित हाँस्दै भन्नुहुन्छ, होइन आज यो केटालाई के भयो, किचन छिर्दा पनि सोधिरहेको छ त। र बाबु पनि मुस्कुराउँदै आउनुभयो अनि छेउमा आएर भन्नुभयो, अब जब एक जोडी एक आपसमा कुरा गर्दै काम गरिरहेका छन् भनेदेखि अब अर्को मान्छे जाँदाखेरि त आउन सक्छु कि नै भनेर सोध्नु पऱ्यो नि, किनकि श्रीमान श्रीमती बिच व्यवहारिक कुरा पनि चलिरहेको हुनसक्छ, त्यही भएर सोधेको नि मैले। ओहो हो हो, यस्तो कुरा सिकाउने बुद्धिजीवी चाहिँ को हो नि देवर बाबु? र बाबु भन्नुहुन्छ, छन् नि, नाम खुलाउनुहुन्न। र देवर बाबुको कुरामा म र अमित हाँस्यौँ अनि फेरि मैले भने, हेर्नु है, त्यो कुरा अरूसँग लागु हुन्छ, आफ्नो दाई भाउजूसँग होइन नि, अबदेखि विचार गर्नुहोस् है त मेरो हिरो। अबे दादा, भाउजूले मलाई हिरो भन्नुभयो, ओके म एकैछिन ऐना हेरेर आउँछु है त। बाबु जिस्किनु भयो र किचनबाट उहाँ कुद्नुभयो। अमित र म पनि एकअर्कालाई हेर्दै मुस्कुरायौँ र आफ्नो काम जे गरिरहेका थियौँ सरासर त्यही काम गर्नतिर लाग्यौँ। त्यो शनिबार निकै रमाइलो गरी बित्यो। भोलिपल्टदेखि फेरि सदाको झैँ कोही क्याम्पस, कोही स्कुल अनि कोही ब्याङ्क, सबैजना आफ्नो आफ्नै काम अनि आफ्नो आफ्नो पढाइ यस्तैतिर लाग्यौँ। समय बित्दै गयो, मेरो तेस्रो वर्ष पनि सकियो र हाम्रो उमेर पनि पुगिसकेको थियो बच्चा जन्माउने, अनि समय सँगसँगै चाँडै हुर्किँदै पनि जान्छ ए भन्ने हाम्रो सोच आयो। हामीले प्लान गऱ्यौँ र बच्चा जन्माउने एउटा निथो गऱ्यौँ र भगवान्को कृपाले भन्नुपर्छ प्लान गरेको अर्को महिना म गर्भवती भएँ। घरमा सबैजनाको मुहारमा खुसी छायो। हुन पनि हाम्रो बच्चा हाम्रो लागि पहिलो सन्तान हुनेवाला थियो र आमाको लागि पहिलो नाति नातिना हुनेवाला थियो, त्यसैले सबैको मुहारमा खुसी छाएको थियो, खुसीको बेग्लै रङ छापिएको थियो सबैको मुहारमा। जबदेखि म गर्भवती भएँ त्यहाँदेखि आमाले अमितले मेरो धेरै नै ख्याल राख्नुहुन्थ्यो। रिदम बाबुले समेत धेरै कामहरू गर्दाखेरि भन्नुहुन्थ्यो, भाउजू धेरै काम नगर्नुहोस् यही भन्नुहुन्थ्यो। साँच्चिकै म भाग्यमानी श्रीमती, भाग्यमानी बुहारी र भाग्यमानी भाउजू थिएँ। मलाई परिवारबाट एकदमै धेरै माया मिलिरहेको थियो। दिनहरू बित्दै गयो, दिनहरू बित्दै सँगसँगै मेरो पेटमा भएको बच्चा पनि बढिरहेको थियो, छल्न सुरु गरिसकेको थियो ऊ। र त्यो जब बच्चा पेटमा चल्छ नि त्यसपछिको त्यो आवाज, त्यो प्यारो आवाजले म आमा भन्दैछु, म संसारकै सबैभन्दा भाग्यमानी मान्छे हो, यस्तो सोच आउँथ्यो, हिम्मत आउँथ्यो मामा। साँच्चिकै आमा भन्ने भएपछि आँट सास आफै आउँदो रहेछ, त्यो कुरा मैले त्यति बेला थाहा पाएँ जति बेला म आमा भन्दै थिएँ र मेरो पेटमा बच्चा चलेको मलाई आवाज हुन्थ्यो, त्यो समयमा मलाई यो कुराहरू थाहा भइरहेको थियो।
दिनहरू बित्दै थियो, सबै कुरा राम्रै चलिरहेको थियो। तर म गर्भवती भएको 5 महिनापछि अमितको मनमा खोइ के सोचाए कुन्नी। हामी सुत्न भनेर लागिरहेका थियौँ, त्यही बेला उहाँले भन्नुभयो, नेहु म अब विदेश जान्छु। ए भन्नुभयो, म छक्क परेँ। मलाई निकै अचम्म लाग्यो उहाँको कुराले, र मलाई एकदमै अनौठो तरिकाले हेर्दै मैले सोधेँ, हजुर होसमा त हुनुहुन्छ? नेहु, म होसमै छु। अनि म यस्तो अवस्थामा छु, कसरी विदेश जाने सोच बनाउनु भएर? हजुरलाई मेरो अवस्था देखेर माया लाग्दैन र? नेहु, त्यही माया छ र त जान लागेको। नेपालबाट आएको पैसाले आखिर के नै गर्न सकिन्छ र? अब त हाम्रो सन्तान पनि जन्मिन लागेको छ, हाम्रो जिम्मेवारी अझै पनि बढ्नेवाला छ। छोराछोरी भइसकेपछि उसलाई राम्रो भविष्य कसरी दिने भन त आफै सोच त, कि हाम्रो यहाँको नेपालको कमाइले पुग्छ र? नेहु, हामी परिवार पालिनु पर्यो। लत्ता कपडा सुन चाँदी घर गहनाहरू तिमीलाई मैले, हुन त तिमीले केही पनि माग गरेकी छैनौ, र पनि मैले केही पनि दिन सकेको छैन। नेहु, यो कुराहरूको पनि आवश्यकता त छ नि, अनि भाइ पनि पढिरहेको छ, उसलाई राम्रोसँग पढाउनु पनि पर्यो। अब अहिले त भाइको खासै खर्च भएको छैन, तर जति धेरै क्लास बढ्दै जान्छ त्यति नै खर्च पनि बढ्दै जान्छ नि। त्यसैले सानो, मैले धेरै सोचेँ, म विदेश जाने आवश्यक छ, मैले विदेश जानुपर्छ नि हौ, र तिमीसँग म यही सल्लाह गर्न चाहन्छु, म जान्छु विदेश जानु। हेर्नुहोस् हजुर, मलाई रुवाउने नियत गर्दै हुनुहुन्छ है। हजुर बिना म कसरी बच्चा जन्माएर हुर्काउने? हजुर हुनुहुन्छ र त आँट आउँछ नि, बरु यसो गर्नुहोस् न, बच्चा जन्मिएपछि जानुहोस्, तर बच्चा जन्मिनु अघि होइन क्या, प्लिज। होइन होइन नि हो, त्यस्तो नभन। मैले अस्ति नै मेनपावरसँग कुरा गरेको थिएँ, यो महिनाभित्र भिजा लाग्न सक्छ, तयार रहँदै गर्नुहोस् भन्नुभएको थियो। अनि पैसाहरू अलिअलि बिहे अघि जमाएको र बिहेपछि तिमीले ख्याल गरेर राखेको थियौ, त्यही अलिकति 1-2 लाख चाहिन्छ, त्यति छ, त्यति भए म उठ्छु। हेर सानु, म तिम्रो लागि, हाम्रो बच्चाको लागि, र हाम्रो परिवारको खुसी खोज्नको लागि जाँदैछु। अनि फेरि तिमीले भने जस्तै बच्चा जन्मिएपछि जाँदा पनि हुन्थ्यो, तर बच्चा जन्मिसकेपछि म छोडेर जान पनि सक्दिनँ नि हो, तिमी बुझ्नेछौ, मलाई बुझ्ने प्रयास गर। अनि मम्मी भाइ पनि घरमै हुनुहुन्छ, साह्रो गाह्रो परे उहाँहरूलाई भन्नु, नराम्रो नमान्नु, आखिर जहिले भए पनि विदेश त जानु नै छ नि, किन उमेर पर्खिरहने भन न। अहिले भनेकोमा जुनै देश पनि जान सक्छु, उमेर छ, पढाइ पनि छ, उमेर बित्दै गएपछि राम्रो ठाउँ जान पनि पाइँदैन, त्यही भएर नि हो, अब उमेर हुँदै बल गर्नुपर्छ। भोलिको दिन के थाहा, के कसैलाई केही पनि थाहा हुँदैन, देखेको हुँदैन, हरेक कुराको प्रयास आजै गर्नुपर्छ नि हो, म त्यही गरिरहेको छु। हाम्रो बच्चाको लागि, हाम्रो भाइको भविष्यको लागि, र तिम्रो खुसीको लागि म यो गरिरहेको छु, चिन्ता नगर नि हो, जबसम्म म तिम्रो साथमा हुन्छु नि मलाई केही पनि हुँदैन। तर नेहु, मैले चालिसकेको कदमलाई तिमी रोक्न नखोज, प्लिज। म जान्छु, अनि चाँडै तिमीहरूको सपना पुरा गरेर म फर्केर आउनेछु, भनौँ हाम्रो सपना पुरा गरेर। अनि नेहु, म सधैँको लागि बस्न पनि जान लागेको होइन, केही समय बस्छु, अनि कहिले नजाने गरी फर्केर आउँछु। अमितले कुराहरू यसरी गरिरहनु भएको थियो कि मैले बोल्ने मेसै पाइनँ, तर पनि मैले भने, अमित
म त हजुरको नेपालको जागिरले पनि खुसी छु। मलाई हजुरको साथ र माया बाहेक अरू केही पनि चाहिँदैन अमित। मलाई यो अवस्थामा छोडेर तपाईँ किन जान लागिरहनुहुन्छ? खै किन चाहनु भएको हो अमित? मैले त आफूलाई सम्हाल्नै सकिरहेकी छैन। मैले हजुर बिनाको अब आउने पलहरू कसरी बिताउन सक्छु? मलाई डर लागेर आउँछ अमित। हुन त अब हजुरको कुरा पनि ठिकै हो, तर पनि मलाई यो अवस्थामा ठिक लागिरहेको छैन अमित। मलाई सोच्दै पनि डर लागिरहेको छ, के हुने होला, कस्तो हुने होला, कस्तो डर लागिरहेको छ अमित। झन् सोचेरै डर लागिरहेको छ, भोग्न पर्दाखेरि मलाई कस्तो होला अमित। मैले अब बोल्न पनि के बोल्ने? अब यही महिनाभित्र भिजा लागिसक्ने भएपछि के भन्नु मैले? खै अमित, अब जे जे हुन्छ हुन्छ, यही भन्नु पर्ला। हजुरले त्यस्तो निर्णय हाम्रै खुसीको लागि, हाम्रै परिवारको लागि लिनु भएको छ, के भनौँ, खुसी नै छु। ल, रात पनि धेरै छिपिसकेको छ, अब हामी सुतौँ। चिन्ता नगर, जे हुन्छ सबै ठिक हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ। र बिहेपछि हरेक केटाहरू अगाडि बढ्नुमा आफ्नो पत्नीको ठुलो हात हुन्छ, त्यसैले तिमी चिन्ता नगर। जबसम्म तिम्रो हात मसँग छ, म सफलतापूर्वक अगाडि बढ्नेछु। उहाँको कुरा सुनेर म मन्द मुस्कुराएँ। उहाँले मलाई आफूतिर तानेर आफ्नो छातीमा मेरो शिर राखिदिनुभयो अनि भन्नुभयो, ल सुता भाइ, म पनि सुत्छु। मन थिएन, रहर थिएन, चाहना थिएन। उहाँको सामु उहाँको खुसीको लागि मुस्कुराउँदै निदाउने प्रयास गरेँ मैले। हुन त उहाँले हाम्रै लागि गर्नुभएको थियो, तर पनि म गर्भवती अवस्थामा थिएँ, मलाई डर लागिरहेको थियो। अलिकति थोरै खुसी त कहीँ न कहीँ लागेको थियो, तर मनमा दुःख पनि लागिरहेको थियो। र उहाँको सामु मुस्कुराउने प्रयास गर्दै म निदाउने प्रयास गरिरहेकी थिएँ। थाहै नपाइकन कति बेला म निदाउन पुगेछु। मलाई अमित बाहिर जाने कुराले एकदमै पीडा हुन थालेको थियो। अबुझ बनेर उहाँको अगाडि रोइदिन मन लाग्थ्यो, तर सोच्थे उहाँले पनि हाम्रै लागि गरिरहनु भएको छ, त्यसैले म चुपचाप बस्थेँ, आफूलाई कन्ट्रोल गर्थेँ। आफू नसक्ने अवस्थाको मान्छे, त्यसैमाथि श्रीमानले परदेशी नै कुरा गरिरहनु भएको थियो, यस्तो बेला निकै नरमाइलो लाग्दो रहेछ, लागिरहेको थियो। तर नरमाइलो लागे पनि मनलाई सम्हालेर बाहिर मुस्कुराउनु पर्ने मेरो बाध्यता थियो, र त्यो बाध्यताको अगाडि मेरो केही लागेको थिएन। समय बित्दै गयो। लगभग 10 दिनपछि मेन पावरको मान्छेले फोन गरेर भन्नुभयो, अबको 5 दिनपछि तपाईँको उडान छ, पैसा जम्मा गरेर पठाउनुहोस्। त्यो कुरा सुन्ने बित्तिकै मेरो मुटुको धड्कन बढ्न थाल्यो, यसरी बढ्यो कि साँच्चीकै मलाई सास फेर्न एकदमै गाह्रो भइरहेको छ। मैले त आफ्नो वरिपरि सबै अन्धकार देख्न थालिसकेकी थिएँ। हो, आफूलाई सम्हाल्ने प्रयास गरिरहेकी थिएँ, तर सम्हाल्ने प्रयास गर्दा गर्दै पनि म टुटिरहेकी थिएँ। मैले आफूले आफूलाई सम्हाल्न खोजेर के गर्नु? आँखाले आँसुलाई सम्हाल्न सकिरहेको थिएन। धेरै कुराहरू भन्न मन लागेको थियो, तर वाक्य फुटिरहेको थिएन। 5 दिनपछि अमितको उडान। 5 दिन यत्तिकै बित्छ। त्यही भएर उहाँले सामानहरू तयार गर्न थाल्नुभयो। केही सामानहरू बजार गएर लिनुपर्ने थियो, सबै लिन थाल्नुभयो। हो, मैले उहाँलाई हरेक कुरामा सहयोग गर्नुपर्ने हो, तर टुलु टुलु हेर्नु सिपाए मैले अरू केही पनि गर्न सकिरहेकी थिइनँ।
उहाँ सबै तमतयार आफै गरिरहनु भएको थियो। दाई बाहिर जाने कुराले रितम बाबु एकदमै खुसी हुनुहुन्थ्यो। उहाँलाई खुसी हुन कारण अरू के चाहिन्थ्यो र? चक्लेट खान पाइने भयो यही भनेर खुसी हुँदै हुनुहुन्थ्यो। हुन पनि बच्चाहरूलाई के थाहा हुन्थ्यो र परदेशिनुको पीडा। बाबु रमाउने बेलामा म पनि उहाँसँगै मुस्कुराउने प्रयास गर्थेँ, तर मनमा भने कालो बादल मडारिरहेको थियो। त्यो तिन चार दिन बित्न पनि कति समय लागेन। भोलिपल्ट उहाँ घरबाट हिँड्नु थियो। अघिल्लो दिन उहाँले मतिर हेरेर भन्नुभयो, नेहु मैले मेन पावरलाई लगाइदिएर बसेको 3-4 लाख पैसा मैले तिम्रो एकाउन्टमा हालिदिएको छु। काम पर्दा निकालेर चलाउनु, खानेकुराहरू खान अनि लाउने कुराहरूमा केही पनि लोभ नगर्नु है। सुन, तिमी एकदम चिन्ता लिइरहेकी छौ, चिन्ता नलिऊ, म हाम्रै लागि जाँदैछु। सकेसम्म हाम्रो हरेक इच्छा चाहनाहरू पुरा गर्नको लागि म जाँदैछु। बच्चाको एकदमै ख्याल गर्नु, आफ्नो पनि एकदमै ख्याल राख्नु, नहात्तिनु, नडराउनु। म तिमीसँगै नभए पनि म सधैँ तिम्रै साथमा हुनेछु। अनि सुन, बच्चा जन्मिने बेला यदि तिमीलाई साह्रो गाह्रो अप्ठ्यारो लाग्यो भनेदेखि माइतीबाट मम्मीलाई बोलाए पनि हुन्छ। अब यति चाँडै बिजा लाग्यो, सोचेको थिइनँ, र म यो मौका गुमाउन चाहन्न। सायद गुमाउनु गलत पनि हुनसक्छ। नेहु डन्ट वरी, म जान्छु, तिमीले घर व्यवहार सम्हाल्नु है। उहाँको यस्तो कुराले म झनै रोइरहेकी थिएँ। थिएन बोल्ने क्षमता मसँग, तर पनि भन्न आवश्यक थियो, मैले आँट गरेर भने। मेरो खुसीको लागि जान पर्दैन। मलाई हजुर मेरो साथमा हुँदा खुसी मिल्छ, किन बुझ्नुहुन्न अमित? सानो बुझ्ने प्रयास गर न, नेपाल बसेर केही पनि उपाय छैन कि। यहाँको जागिरले खानाको लागि मात्रै ठिक्क हुन्छ, पैसा बचाउन सकिँदैन। फेरि हाम्रो हातमा हाम्रो भाइको भविष्य छ, बच्चाको भविष्य छ। हामी खुसी नभए पनि उनीहरूलाई त हामीले खुसी दिनुपर्छ नि। देखिरहेकी छौ त आफ्नै आँखाले, भाइ भाइ परदेश जाने कुराले ऊ एकदमै खुसी भएको छ। तर त्यही खुसी एक दिन हाम्रो बच्चाको मुहारमा पनि ल्याउनुपर्छ। भोलि बच्चा जन्मेला, हामीले उसले चाहेको कुराहरू पुर्याउन सकेनौँ भनेदेखि उसलाई कति नराम्रो महसुस हुन्छ। सँगै पर्ने उसका साथीहरूले जे चाहे त्यही पाइरहेको बेलामा उनीहरूको मनमा बुवा आमाप्रति कस्तो प्रभाव पर्छ? नेउ भन त, उनीहरूलाई लाग्न सक्छ नि, मेरा साथीका बाबा आमाले यति गरेका रहेछन्, मेरो बा आमाले केही गरेका रहेनछन्, यही भन्ने लाग्छ नि नेउ। हामी अभिभावक बन्दैछौँ, हामीले धेरै कुरा सोच्नुपर्छ। म हाम्रो खुसीको लागि जाँदैछु, चिन्ता नगर, मनलाई डरो बनाएर राख। मैले पनि आफ्नो मनलाई डरो बनाउने प्रयास गरिरहेको छु। नेहु, म आफूलाई सम्हाल्छु, तिमी आफूलाई सम्हाल। भन न, यस्तो अवस्थामा आफ्नो श्रीमतीलाई छोडेर परदेशी नै रहर कुन श्रीमानलाई हुन्छ होला र? तिमी त मेरो मुटुको टुक्रा हौ, मलाई पनि त रहर छ। आफ्नै आँखा अगाडि आफ्नो बच्चा जन्मिएको हुर्किएको देख्ने, आफ्नो बच्चासँग खेल्ने। तर बुढी, यो जिन्दगीमा बाध्यता सबैभन्दा ठुलो कुरा रहेछ, रहरभन्दा धेरै ठुलो। त्यसैले म जाँदैछु। अनि हिँड्ने बेलामा यसरी आँसु नखसाल न, पैताला गल्छ। यसरी रोएर मलाई कमजोर नबनाइदेऊ प्लिज, नेहु प्लिज। हुन त अमितको कुरा ठिक थियो, ठिक थियो अमितको कुरा, तर यो मन कहाँ मान्थ्यो र? अटेरी मन। रातभरि उहाँले मलाई सम्झाउनु भयो, तर यो मन सम्झिनेवाला थिएन। जबरजस्ती सम्झाउन बाध्य भएकी थिएँ।
भनेको थिएन मन। अबेरसम्म कुरा गरेपछि रुँदा रुँदा मेरो टाउको दुख्न थालिसकेको थियो। त्यसैले मैले उहाँतिर हेरेर भने, भिजा लाग्यो, पैसा पनि पठाइसक्नु भयो, अब त जसरी पनि जानेछ। अब सुनौ, भोलि चाँडै उठ्नुपर्छ, हजुरलाई फेरि गाह्रो हुन्छ। ल सँगै सुतौँ। अनि हेर, धेरै चिन्ता लिने होइन है, मलाई जान गाह्रो हुन्छ क्या। अनि फेरि उता पुगेपछि पनि मेरो आँखामा सधैँ तिमी रोएको मात्रै जचल्को आउँछ। त्यसैले नि हो, तिमी मुस्कुराइराख न, मेरो यादमा पनि तिमी मुस्कुराइरहेको पाउनेछु मैले। नरोके, म जबरजस्ती मुस्कुराएँ। त्यसपछि हामी दुवैजना सुत्यौँ। भोलिपल्ट बिहान म चाँडै उठेँ, किचनमा गएँ, उहाँको लागि खाना तयार गर्नको लागि भनेर गएकी थिएँ। आमा पनि उठ्नुभयो, आउनुभयो किचनमा, अनि भन्नुभयो मसँग, ए तिमी आराम गर, खानाहरू म तयार गर्छु, यही भन्नुभयो। तर मलाई आराम गर्न मन लागेको थिएन। बरु किचनमा आमासँगै भएँ भनेदेखि कामले गर्दा आँसु त रोक्न सकौँला कि, मलाई त्यही फिल भयो। म त्यहीँ बसेर आमालाई सहयोग गर्न थालेँ। हामी काम गरिरहेका थियौँ, खाना पकाउने काम। आमाले यतिकैमा मतिर हेरेर भन्नुभयो, नेहु चिन्ता नगर, म सधैँ तिम्रो साथमा छु, तिमीलाई म कहिले पनि नराम्रो महसुस गर्न दिन्न, सकेसम्म सधैँ छोरीलाई जस्तै माया दिएर खुसी बनाएर राख्नेछु। अमित कमाउन जाँदैछ, भाइको लागि, तिमीहरूको सन्तानको लागि, उनीहरूकै भविष्यको लागि जाँदैछ, त्यसरी उसलाई रोक्नुहुन्न। हेर, कमाउँछु भनेको बेलामा रोक्यो भनेदेखि पछि फेरि पठाउन गाह्रो हुन्छ, त्यसैले आफ्नो जोस जागर भएको बेलामा उसलाई पठाइहाल्नुपर्छ। फेरि हेर न, आफै जान्छु भनेको बेलामा पठाएन भनेदेखि पछि कर गरेर पठाउन पनि त गाह्रो हुन्छ नि। अनि तिमीले केही पनि कुरामा चिन्ता लिनै पर्दैन क्या, यदि गाह्रो अप्ठ्यारो भयो भनेदेखि सम्धिनीलाई पनि बोलाउँला होइन र, तर जानेलाई भने रोक्नुहुन्न है, म त्यसको आमा हुने हो, मेरो नजरमा त अमित सानै छ, तर पनि म आमा भएर पनि मेरो मुटु गाँठो पारेर मैले पठाउन लागिरहेको छु। तिमी पनि आफ्नो आँसुलाई रोक, डर बनाऊ आफूलाई, नेउ अहिले गाह्रो भए पनि पछि हामी सबैलाई एकदमै सहज हुनेछ, यो जिन्दगी यस्तै हो, रहरले भन्दा पनि बाध्यताले चलाउनु पर्छ। म छु तिम्रो लागि, तिमीलाई कहिले पनि म अप्ठ्यारो महसुस हुन दिने छैन, म सधैँ तिम्रो साथमा हुनेछु। आमाको कुरालाई मन्द मुस्कुराएर टाउको हल्लाएर मैले हस भन्ने उत्तर दिएँ उत्तर, तर आँखाले आँसु रोक्न मानिरहेको थिएन। म चाहन्थेँ आफैलाई सम्झाउन, आफैलाई कन्ट्रोल गर्न, आफ्नो मुटु डरो बनाउन, तर यो मन अनि आँखा भक्कानिन्थ्यो। हेर्दा हेर्दै, काम गर्दा गर्दै आँखाबाट आँसु खस्थ्यो, म थाहा पाउँदिन थिएँ, धेरै दुःख लागेको थियो। सासूबुहारी गफ गर्दै खानेकुराहरूको परिकार बनाइरहेका थियौँ। एकैछिन हामी दुवैजना चुपचाप लागेर काम गऱ्यौँ। मलाई बोल्न एकदमै गाह्रो भइरहेको थियो, त्यसैले म एकदमै चुप भएँ। सायद आमालाई पनि गाह्रो भएको थियो होला, उहाँको पनि छोरा परदेशी रहनु भएको थियो, त्यसैले त उहाँ पनि चुप हुनुभयो। दुवैजना चुपचाप लागेर हामी काम गरिरहेका थियौँ। आमा रुनु भएको सुक्का सुक्का आवाज मेरो कानमा पर्यो। बल्ल बल्ल मैले आफ्नो आँसु रोकिरहेकी थिएँ र आमा रोएको आवाजले मैले आफूलाई रोक्नै सकिनँ, म पनि सँगसँगै रुन सुरु गरेँ। आमाले रुँदै भन्नुभयो,
यति ठुलो भइसक्यो त्यो, तर पनि घरबाट लामो समयको लागि कहीँ पनि गएको थिएन। अब अहिले जान लागिरहेको छ, त्यो पनि यतै कतै हो र अर्काको देशमा। यसलाई कति गाह्रो हुन्छ होला, न कोही आफन्त नै हुन्छ त्यहाँ। र मैले रुँदै आमालाई सम्झाउने प्रयास गरेँ, भने आमा नरुनुहोस्, जहिले भए पनि एक न एक दिन त परदेशी नै पर्ने हो, हामी त्यस्तै देशमा जन्मिएका छौँ। अहिले नै जानुभयो भनेदेखि हजुरले भनेको जस्तै पछि सहज हुन्छ, पछि साथमा बस्न पनि पाइन्छ, फेरि कमाउने जमाउने भनेको उमेरमै हो, उमेर गएपछि कमाउँछु भन्दा पनि पाइँदैन। त्यसैले चिन्ता नगर्नुहोस् आमा, सबै ठिक हुन्छ आमा, नगर्नुहोस् चिन्ता। नेहु, मलाई भन्दा गाह्रो तिमीलाई भएको छ मलाई थाहा छ, तर पनि आफूलाई रोकेर तिमी मलाई सम्झाइरहेकी छौ। के गर्नु बुहारी, आमाको मन यस्तै हुँदो रहेछ। उता गएपछि अगौन्जेल खाना समेत खान पाउने हो कि होइन खोइ, मलाई त साह्रै पिर लागेको छ। यसो रोक्न खोजे पनि रोक्या छैन, सकेकै छैन। आमा बोल्दै हुनुहुन्थ्यो, आमा बोल्दा बोल्दै अमित त्यहाँ आइपुग्नुभयो अनि भन्नुभयो, के कुरा हुँदैछ सासु बुहारीको? हामी दुवैले हतार हतार आँसु पुछ्यौँ अनि मैले भने, के पनि होइन। म रुँदा रुँदा रोकिएको आवाज उहाँले चिन्नुभयो, भन्नुभयो अनि, होइन आमा, बुहारीलाई सम्झाउनुहोस् न, हेर्नुहोस् त हिजोदेखि रोक्को रहेछ, अझै पनि रोक्को रहे गर्छ, आमा सम्झाउनुहोस् न। आमाले पनि आफ्नो मनलाई रोक्न कहाँ सक्नु भएको थियो र, त्यसैले उहाँले आँसु सरीभरि भन्नुभयो, के भनेर रोक्ने र मैले। अरे आमा, हजुर पनि रोइरहनु भएको छ। होइन, खास के चाहिँ भएको छ कि हजुरहरूलाई? अरे आमा नेहु, म युद्धमा जान लागेको होइन नि, म गोली हानहान गर्न जान लागेको होइन नि, म त काम गरेर आफ्नो पसिना बगाएर पैसा कमाउन जान लागेको हो नि, किन रुनुहुन्छ? मलाई केही हुँदैन, म हजुरहरूलाई पैसा कमाएर पठाइहाल्छु। यहाँ बसेर पुरा गर्न नसकेको कुरा, हाम्रो सपना, चाहना, इच्छा म त्यहाँ गएर पुरा गर्ने प्रयास गर्नेछु। म भने सबैको लागि अनेक सपना सजाएर बसिरहेको छु, अनि हजुर भने किन यसरी रुनुहुन्छ? यसरी रोएर मलाई कमजोर नबनाउनु न आमा। बुहारी त रोइन् रोइन्, अब हजुर पनि रुने, मलाई केही हुँदैन कि, नरुनुहोस्। बरु तपाईँहरू रुनुभयो भनेदेखि मलाई जान चाहिँ गाह्रो हुन्छ, र बाहिर जान लागेको म एक्लै होइन नि आमा, धेरै मान्छे गइरहेका छन्, अनि जाने मान्छेलाई नि हाँसेर बिदाई गर्नुपर्छ, रोएर होइन क्या। म यहाँ बसेँ भनेदेखि तपाईँहरू रोको रोइ गर्नुहुन्छ, म जान्छु, अब यहाँ मलाई नदेखेपछि आँसु त हराउँछ कि, चुप लाग। अनि आमा किन रुनु के, नरुनुहोस् न, मन सम्हाल्न गाह्रो हुन्छ नि छोरो, अहिलेसम्म यो उमेरसम्म त कहिले पनि टाढा गएको छैनस्, अनि अहिले आएर जान्छु भन्छस्, मलाई थाहा छ, हामीलाई थाहा छ, त परिवारको खुसी खोज्न जाँदैछस्, थाहा छ हाम्रै खुसीको लागि जान खोजिरहेको छस् त, तर पनि मन हो, थाम्न सकेन नि त। आमा पनि रुनुहुन्छ, बुढी पनि उस्तै, खै म कसरी पो मुस्कुराएर जान सक्छु? आमा नेहु, आँसुले यात्रा असफल बनाउँछ, बाहिर निस्किन लागेको मान्छेलाई त हाँसेर बिदाई गर्नुपर्छ। हामीलाई पनि थाहा छ क्या त्यो कुरा, तर पनि मनले मान्दैन त के गरौँ हामी? यसपछि म बोलेँ र अमित भन्नुहुन्छ, नेहु त्यसो भनेर हुँदैन के, मनलाई सम्हाल्नुपर्छ। ल ल, अब धेरै समय भइसक्यो, अब खानासाना खाएर म जान्छु, आमा
खाना तयार गरिदिनुस्। ल ल आत्मुखद्वार आइज, म खाना तयार गर्छु। र अमित हात धुन जानुभयो, हात धोएर आउनुभयो। आमाले यता खानासाना सबै तयार गर्नुभयो। आमाले मेरो र अमितको लागि भनेर खाना पस्किदिनु भएको थियो, टेबलमा राखिदिनु भयो। मलाई भने खाना खानु त हेर्ने समेत मन थिएन, तर पनि खानै पर्ने बाध्यता थियो। त्यसैले आँसुसरी भएर आमा र अमितको चित्त बुझाउनको लागि अनि पेटमा भएको बच्चाको लागि मैले अलिकति खाना खाइदिएँ। मन यति भक्कानी रहेको थियो कि मलाई त्यो खानाको गाँस निल्न एकदमै गाह्रो भइरहेको थियो। सबैको मुहारमा निराशा पन्छाएको थियो। एउटा सपना थियो परिवार खुसी बनाउने, अमित यही सपना पुरा गर्नको लागि जाँदै हुनुहुन्थ्यो, तर पीडा हुँदो रहेछ, धेरै धेरै पीडा भइरहेको थियो मलाई। खाना खाइरहेकी थिएँ। त्यो दिनपछि निकै लामो समयसम्म अमितसँग खाना खान नपाउने कुराले एकैछिन भक्कानो फुटेर आयो। खाना खाँदा खाँदै आफैलाई पत्तो नपाइकन म रुन पुगेछु। म रोएको देखेर झस्किएर मलाई बोलाउँदै अमितले भन्नुभयो, निहारिका यसानु के भयो? मैले केही पनि बोल्नै सकिनँ। बस टाउको हल्लाएँ अनि खाँदा मैले केही पनि बोल्नै सकिनँ। बस टाउको हल्लाएँ अनि खाना खाँदा खाँदै उहाँको काँधमा टाँसिएँ। मैले बस यति मात्रै गर्न सकेँ। उहाँले मलाई सम्झाउँदै भन्नुभयो, ए यस्तो नगर न कान्छे, तिमी किन बुझ्दैनौ, मलाई गाह्रो हुन्छ, प्लिज बुझ्ने कोसिस गर। र आमा भन्नुहुन्छ, बुहारी आफूलाई सम्हाल, यति कमजोर नभन। आमा म आँसु रोक्न खोज्छु, झन आउँछ। मलाई यस्तो अवस्थामा छोडेर अमित जान लागिरहनु भएको छ, जाँदै हुनुहुन्छ, म आफूले आफूलाई कसरी सम्हाल्ने मम्मी? मैले आफूले आफूलाई कसरी सम्हाल्ने आमा? बुहारी नरमाइलो नमान, तिम्रो साथमा म छु नि, सम्दिनीलाई पनि बोलाउँला। हेर हामीले आफूले आफूलाई सम्हाल्नु पर्छ, नत्र अमितलाई झन् गाह्रो हुन्छ। हामीले सम्हाल्नु पर्छ आफूलाई। त्यही भनेको हिजोदेखि रोक्कु रोकै थिइन्, राति पनि निदाउने नाटक गरेर रोइरहेकी थिइन्। म कसरी सम्झाउने हो यसलाई, कुरै बुझ्न चाहदिनँ। ए अरे कान्छु, कुरा बुझ न हो, म हाम्रो लागि हाम्रै सन्तानको लागि त जान लागिरहेको छु नि। हस् म अब रुन्न, सरासर खाना खानुस्। मैले बल्ल बल्ल आँसु रोकेर यति भन्न सकेँ। यसपछि अमित भन्नुहुन्छ, हस् तिमी पनि नरोइकन खाऊ, हेर तिम्रो रोएको अनुहार हेरेर म कसरी खाना लिन सक्छु? उहाँको कुरा सुनेर नरमाइलो लाग्यो। हुन त उहाँलाई पनि घर छोड्न, श्रीमतीलाई यस्तो अवस्थामा छोड्न, यो रहर त कहाँ थियो होला र? तर पनि हाम्रो लागि हाम्रो अगाडि आँसु लुकाएर बसिरहनु भएको थियो। त्यसैले मैले पनि सकी नसकी आफूलाई रोकेर उहाँसँग मुस्कुराउँदै खाना खान सुरु गरेँ। आमाले खाना थप्न ल्याउनु भयो, तर मैले थप्न सकिनँ, किनभने मलाई त खाना खाने मन नै थिएन। केही समयपछि खाना खाइसकियो र उहाँलाई पठाउनको लागि हामी तयार भयौँ। लगभग बिहानको 11 बजेको थियो होला। उहाँ आफ्नो झोलाहरू बोकेर बाहिर निस्किनु भयो। मन थियो मलाई त्यो झोला समाएर उहाँलाई नजानुस् भनेर रोक्ने थियो मन, तर बाध्यताको भुमारीमा परे कि मैले केही पनि गर्न सकिनँ। बस जे जे भइरहेको थियो हुँदै थियो, त्यो सबै टुलु टुलु हेरिरहेकी थिएँ। उहाँ आइपुग्नुभयो, बाबुको मुहारमा एकदमै खुसी चम्किएको थियो, तर मेरो अनुहार भने पानी पर्न लाग्दाखेरि बादल मडारिएको चाहिँ भएको थियो।
आमा को अनुहार में बादल छाएक थियो। भने अमित को अनुहार तीर हेर्न सक्ने मेरो समर्थ थिएन, ममा थिएन समर्थ। म आँसुलाई दबाएर झूठो मुस्कान मुस्कुराइरहेकी थिएँ। आमा र अमित पनि सायद झूठो मुस्कानको सहारामा हुनुहुन्थ्यो। उहाँहरूको मुस्कान साँचो थिएन। भनिन्छ कहीँ जाँदा दही खुवायो भनेदेखि साहित्य राम्रो हुन्छ अरे। हामीले पनि अमितलाई दही खुवायौँ, माला लगाइदिउँ र त्यति भइसक्दाखेरि सकि नसकी बाँधेर राखेको मन फक्कानिएर आयो। फेरि पनि मेरा आँसुहरू छाताछुल्ला भएर पोखिए। कहिलेकाहीँ नि कुनै काम गर्नुहुन्न भनेर थाहा हुँदाहुँदै पनि गरिन्छ नि हो। मलाई पनि त्यस्तै भयो। रुन हुन्न भनेर थाहा हुँदाहुँदै पनि आँसुलाई मैले रोक्नै सकिनँ अनि रोइदिएँ म। आमा मलाई सम्हाल्न खोजिरहनु भएको थियो तर अन्त्यमा उहाँले पनि आफूलाई सम्हाल्न सक्नु भएन। रुनुभयो उहाँ पनि, अमित पनि रुन थाल्नुभयो। अलि अगाडिसम्म दाई विदेश जाँदै हुनुहुन्छ भन्दै रमाउने गर्नु। अलि अगाडिसम्म दाई विदेश जाँदै हुनुहुन्छ यो भन्दै रमाइरहनु भएको मेरो देवर बाबु पनि उहाँ पनि रुन थाल्नुभयो। हामी सबैजना एकअर्कालाई सम्हाल्न खोज्दै रोइरहेका थियौँ। थाहा छैन बाबु किन रोइरहनु भएको थियो, तर म रोइरहेकी थिएँ किनभनेदेखि मेरो त्यस्तो अवस्थामा उहाँको साथ छुट्दै थियो, त्यसैले रोइरहेकी थिएँ म। आमाबाट छोरा टाढिन लाग्नु भएको थियो, पहिलोपल्ट यति टाढा जानुभएको थियो, आमाबाट जान लाग्नु भएको थियो, त्यही भएर आमा रोइरहनु भएको थियो। सबैलाई गाह्रो भएको थियो, आफूलाई सम्हाल्न सकस भइरहेको थियो सबैलाई। मलाई लाग्यो परिवारप्रतिको धेरै प्रेम पनि हानिकारक रहेछ। बाहिर देश विदेश कति धेरै आउँछन् जान्छन्, तर के भयो, रोइरहनु भएको थियो। गाह्रो सबैलाई भएको थियो, आफूलाई सम्हाल्नको लागि त्यो बेला सबैलाई गाह्रो भएको थियो। केही बेरको रुवावासीपछि अमितले भन्नुभयो, यस्तै गर्ने हो भनेदेखि नि 2 लाख पैसा डुबोस्, म जाँदिनँ। मैले परदेशी नलागेको म मात्रै होइन नि, सबैजना रुन आवश्यक छ र। म जान्छु, कल गर्छु सबैलाई, किन चिन्ता, बरु भगवान्सँग प्रार्थना गर्नुहोस् न मलाई सोचेको जस्तो काम परोस् भनेर। रुने होइन नि, प्लिज नरुनुहोस् न तपाईँहरू। ल ल ल जा अब, हामी रुँदैनौँ छोरा, आफ्नो ख्याल राखेछ है, हामी रुँदैनौँ, फोन गर्दै गर्नुहोस् है। त्यसपछि आमालाई अमितले खुट्टामा ढोक्नुभयो, मेरो निधारमा चुम्बन गर्नुभयो, भाइलाई अँगालो हाल्नुभयो अनि भन्नुभयो, ल म गएँ, सबैजनाले आफ्नो आफ्नो ख्याल गर्नुहोस्। अनि आमा बुहारी यो अवस्थामा छिन्, धेरै ख्याल राख्नुहोस् है। अनि ए रिदम, भाउजूले भनेको कुराहरू सबै मान्नु है, आमा र भाउजूलाई सताउने होइन नि त्यहाँ है। सबैजनाले मुल्टो हल्लाएर हस् भन्ने जवाफ दियौँ। त्यसपछि उहाँ त्यहाँबाट हिँड्नुभयो। म त्यहाँ बसेर हेरिरहन सकिनँ, हतार हतार भित्र गएँ अनि झ्यालबाट उहाँलाई हेरिरहेँ। उहाँ सरासर जानुभयो, अलि पहर पुगेपछि घरतिर हेर्नुभयो, हत्केलाले आँसु पुस्नुभयो अनि जानुभयो। उहाँलाई पनि धेरै गाह्रो भएको थियो, तर बिचरा परिवारप्रतिको जिम्मेवारी र कर्तव्यको कारण उहाँले आफ्नो पाइला अगाडि बढाउनु भयो। जानुभयो उहाँ परदेश, म रोएर बसिरहे। केही बेरको रुवाईपछि देवर बाबु म भएको ठाउँमा आइपुग्नुभयो।
अनि भन्नुभयो, भाउजू भाउजू किन रोनु भएको? म केही पनि बोल्नै सकिनँ, बस मुन्टो हल्लाएर केही पनि भएको छैन भन्ने जवाफ दिएँ। उहाँले फेरि सोध्नुभयो, दाइ जानुभएको भएर नराम्रो लागेको हो? भाउजू चिन्ता नगर्नुहोस् न, दाइ आइहाल्नुहुन्छ नि, फेरि यहाँ हजुरको साथमा हामी छौँ। म अनि मम्मी हामी दुवैजना हजुरलाई धेरै माया गर्छौँ। धेरै नरुनुहोस् न, हेर्नु हजुर रुनुभयो भनेदेखि म पनि रोइदिन्छु नि फेरि, अनि म रोएपछि मम्मी पनि रुनुहुन्छ, अनि सबैजना रुँदै बस्ने हो र? नाइँ नाइँ होइन, त्यसो भए नरुनुहोस्, एकचोटि हाँसिदिनुहोस् त। मैले करले मुसुक्क मुस्कुराएँ, म सँगसँगै बाबु पनि मुस्कुराउनु भयो। केही समयपछि आमा आउनुभयो, मनको पीरलाई मनमै पोको पारेर ओठमा मन्द मुस्कान लिएर हामी सबैजना आफ्नो। मैले घरले मुसुक्क मुस्कुराएँ, मसँगै बाबु पनि मुस्कुराउनु भयो। केही समयपछि आमा आउनुभयो र मनको पीरलाई मनमै पोको पारेर ओठमा मन्द मुस्कान लिए, अनि मैले पनि आफूलाई रोक्दै मुसुक्क मुस्कुराएँ। मैले करले मुसुक्क मुस्कुराएँ, म सँगसँगै बाबु पनि मुस्कुराउनु भयो। केही समयपछि आमा आउनुभयो, मनको पीरलाई मनमै पोको पारेर ओठमा मन्द मुस्कान लिएर आफूलाई रोक्दै म फेरि पनि मुसुक्क मुस्कुराएँ। सबैजना सायद त्यसै गरी मुस्कुराइरहनु भएको थियो। त्यो दिन त्यसै गरी बित्यो। साँझ पर्यो, खानासाना खाएर हामी सबैजना सुत्ने तर्खरमा लाग्यौँ। आमा भन्दै हुनुहुन्थ्यो, तिमीलाई यो अवस्थामा गाह्रो साह्रो पर्न सक्छ, म तिमीसँगै सुत्छु। यही भन्दै हुनुहुन्थ्यो, तर बाबु पनि सानै हुनुहुन्थ्यो, त्यसैले पनि मलाई अप्ठ्यारो लाग्यो। अनि मैले होइन होइन म एक्लै सुत्छु, हजुरहरू पनि सुत्नुहोस्, त्यही भनेर म कोठातिर गएँ। कोठामा गएँ, भित्रबाट कोठाको ढोका लगाएँ, अनि सुत्न भनेर बेडमा ठल्किएँ। तर निन्द्रा कहाँ लाग्थ्यो र? सधैँ त्यही बेडमा अमितको अङ्गालोमा बेरिएर सुत्ने मान्छे म, त्यो बेला एक्लै सुत्न परिरहेको थियो। मनमा अनेकौँ अनेकौँ कुराहरू आइरहेको थियो। त्यतिकैमा अमितको कल आयो। कल उठाएँ, मधुर स्वरमा भने, हजुर खाना खायो? खाएँ। अनि हजुर काठमाडौँ पुग्नुभयो? म अघि नै आइपुगेँ। ए खाना खानुभयो त? खाइसकेँ मैले। भोलि त मेरो बिहानै फ्लाइट छ, तिमी भ्युजकी पनि हुन्न होला। अब म एकैचोटि उता पुगेपछि मात्रै फोन गर्छु है, चिन्ता नगर है। हस् आफ्नो ख्याल गर्नुहोस्, राम्रोसँग जानुहोस्। हस् सानु, अनि सुन आमालाई पनि चिन्ता नगर्नु भन है। हस् हजुर घरको चिन्ता नगर्नुहोस्, बरु आफ्नो ख्याल गर्नुहोस्, अनि पुग्ने बित्तिकै फोन गर्न चाहिँ नबोल्नुहोस् है। हजुरलाई थाहा छँदैछ हामीले हजुरलाई कति माया गर्छौँ, हजुरको लागि हामी कति चिन्ता लिन्छौँ, त्यसैले समय र परिस्थिति जस्तो सुकै होस्, हेर्नु आफ्नो चाहिँ धेरै ख्याल गर्नु है प्लिज। त्यति भए हामी आफै खुसी हुन्छौँ, हेर्नु हाम्रो त के नै छ र, परिवारको साथमा छौँ हामी, हामीलाई त्यसै पनि चिन्ता गर्नुपर्ने आवश्यकता छैन, हजुरले आफ्नो ख्याल गर्नुहोस् है। तिमीले यति भन्यौ म ढुक्क भएर जाने सुने हो। हस् भोलि बिहानै उठ्नु छ, म चाहिँ अहिले सुत्छु है, तिमी पनि चिन्ता नगरिकन सुत, अनि यसमा चाहिँ आमासँग सुत है। होइन आमा मसँग सुत्नुभयो भनेदेखि फेरि बाबु एक्लै हुनुहुन्छ, त्यसैले म एक्लै सुतेको छु, चिन्ता लिनु पर्दैन के।
लो अनि एक्लै सुतेको आमाले केही पनि भन्नु भएन किन नभन्नु आमाले मान्नु नै भएको थिएन त्यही पनि म सुत्छु भनेर आएको ल किन त पर्ख म आमालाई फोन गरेर पठाउँछु अरे चिन्ता नगर्नुहोस् बच्चा जन्मिने बेला भइ पनि सकेको छैन म एक्लै सुत्छु यदि डर लाग्यो भनेदेखि भोलिदेखि आमासँग भन्छु नि अनि आमासँगै सुतौँला हजुर चाहिँ चिन्ता नगरिकन सुत्नुहोस् न मलाई केही पनि हुन्न क्या तिमी पनि ओहो तिमी पनि ओहो तिमी पनि हो बाबा मैले चिन्ता गर्न पर्दैन क्या हजुर आफ्नो ख्याल गर्नुहोस् अनि अब फोन राख्नुहोस् अनि खुरुका सुत्नुहोस् त्यहाँ फोन चलाएर बसिराख्ने होइन है भनिदिएको छु नि फेरि हस् म सुत्छु तिमी पनि सुत है बाई हस् शुभरात्रि शुभ सपनी आई लभ यु नाउ बाई आई लभ यु टु आई मिस यु बाई टेक केयर गुड नाइट त्यति कुरा भएपछि उहाँले फोन राख्नुभयो फेरि पनि मेरो आँसु यत्तिकै बग्यो एकछिन रोएँ त्यसपछि सुत्ने प्रयास गरेँ निन्द्रा त के लाग्थ्यो र त्यही पनि म निदाउने प्रयास गरिरहेँ निन्द्रा पटक्कै लागेन कोल्टे फेर्दा फेर्दै रात त्यसै गयो लगभग उज्यालो हुन लागेको थियो म एकैछिन निदाएँ बिम्जेर यसो फोन हेरेँ अमितको मेसेज आएको रहेछ उहाँले भोइस रेकर्डमा भन्नुभएको थियो मेरो फ्लाइटको समय भयो म कति बेला पुग्छु थाहा छैन तिमी चिन्ता नगर अनि आमा र भाइलाई पनि चिन्ता नगर्न भनिदेऊ म उता पुग्ने बित्तिकै फोन गरिहाल्छु है त्यो मेसेजले मनै खिन्न बनायो उठेर हातमुख धोएँ घर आँगन सफा गरेँ केही समयपछि आमा र बाबु पनि आउनुभयो अनि आमाले भन्नुभयो नेहारिका किन यति चाँडै उठेको तिमीलाई आरामको जरुरी छ आराम गर्नुपर्छ होइन आमा निन्द्रा पुगेरै उठेको हो म र बाबुले झाडु समातेर भाउजूलाई हेल्प गर्छु भनेर झाडु लगाउन थाल्नुभयो आमा किचनमा जानुभयो दिन अलिअलि काम र यताउता गर्दा गर्दै बित्यो साँझमा सायद अघिल्लो दिन रोएको कारण मेरो आँखा सुन्निएको थियो आमाले त्यो थाहा पाउनुभयो होला र आमाले अर्को दिनदेखि मलाई एक्लै सुत्न दिनु भएन अमितको पनि म पुगेवाला कल पनि आयो हामी सबैजना त्यसपछि ढुक्क भएर बस्यौँ दिनहरू बित्दै गयो अमित जानुभएको तिन दिनमै उहाँलाई काम मिल्यो तर सुरु सुरु भएर काम अलिक गाह्रो होला पछि बानी पर्ला यही भन्ने कुरा गर्नुभयो हामी खुसी थियौँ उहाँले काम पाउनु भएको थियो तिन दिनमै र दुःखी थियौँ उहाँलाई गाह्रो काम परेको रहेछ तर पनि उहाँले आत्तिनु पर्दैन भन्नुभएको थियो त्यसैले हामी चुपचाप बस्यौँ दिनहरू बित्दै गयो अमितको कल आउन छोड्यो मेरो मन आत्तिन थाल्यो मेरो पेटमा भएको बच्चा जन्मिनको लागि अब एक महिना मात्रै बाँकी थियो अमितको कल आएकै थिएन म आत्तिन थालेकी थिएँ मलाई डर थियो उहाँ अर्काको देशमा हुनुहुन्थ्यो काम गाह्रो छ भनिरहनु भएको थियो एक्कासी त्यसरी हराउनु भएको थियो त्यो मनले पनि राम्रोभन्दा धेरै नराम्रो कुराहरू सोच्ने रहेछ मलाई त्यस्तै भइरहेको थियो कति कसैले केही गर्यो कि केही भनेको कुरा नमानेर आफ्नो मालिकले नराम्रो व्यवहार पो गरिरहेको छ कि मनभित्र अनेक प्रश्नहरू आइरहेका थिए अनेकौँ अनेक एकदमै धेरै मनमा कुरा खेलिरहेको थियो त्यो बेला मेरो बेचैन मन लिएर म रोएर दिनहरू कटाउन थालेकी थिएँ बच्चा जन्मिने दिन एकदमै नजिक आइसकेको थियो भन्छन् यो बेला खुसी हुनुपर्छ
तर मेरो मनमा नि त्यो बेला पीडा ज्यादा खुसी कम हुन थालेको थियो। मलाई नि मलाई मेरो जिन्दगी नै मेटिदिम चाहिँ भएको थियो। हो, मेट्न मन थियो मलाई आफ्नै जिन्दगी, तर हुर्किँदै गरेको बच्चाको लागि मैले मेरो जिन्दगी अगाडि बढाउन आवश्यक थियो। अमितको फोनको प्रतीक्षा एकदमै धेरै थियो, फोन आएकै थिएन। आमाले मलाई भन्नुहुन्थ्यो, चिन्ता नगर, काममा व्यस्त भएको भएर फोन नगरेको होला, अब अर्काको देश हो भनेको जस्तो सजिलो पनि हुँदैन, फुर्सद भएपछि सबै कुरा मिलेपछि कल गर्छ, तिमीले आफ्नो ख्याल गर, धेरै चिन्ता नलिऊ, सम्झाउनुहुन्थ्यो आमाले मलाई। तर मेरो चिन्ता यस्तो थियो कि म आफैले आफैलाई सम्हाल्न सक्दिनँ थिएँ। अमितको कल आइ नै रहेको थिएन, म अमितको कल नआएको कारण यति कमजोर भइसकेकी थिएँ नि, साँच्चीकै म नि म जस्तै देखिन छोडिसकेकी थिएँ। आज भोलि भन्दा भन्दै मलाई सुत्केरी व्यथा लाग्यो। घरमै बच्चा जन्माउने सोचे, आमाले मान्नु भएन, मलाई हस्पिटल लगियो। 15-16 घन्टाको व्यथा सहँदा पनि घरै खुलेन। अपरेसन गर्नुपर्छ भन्ने कुराहरू आउन थालिसकेको थियो। डरले मेरो मुटुको धड्कन एकदमै तेज भइरहेको थियो। छेउमा बसेर सासू आमाले मेरो हात समातेर भनिरहनु भएको थियो, केही पनि हुन्न नि हो, केही पनि हुन्न, सान्त्वना दिइरहनु भएको थियो आमाले। निकै समयको दुखाइ सहेपछि घरहरू खुल्यो। निकै समयको दुखाइ सहेपछि पनि बच्चा नर्मल जन्मिने अवस्था नै देखिएन। त्यसपछि मलाई अपरेसन गर्ने कोठातर्फ लगियो। मैले त्यति बेला टुट्नु हुँदैन थियो, त्यसैले मैले त्यो समयमा सिर्फ म आमा बन्दैछु, म आमा हुँ, यो भन्ने कुरा बाहेक अरू केही पनि सोचिनँ। मैले मेरो बच्चाको लागि हिम्मत हार्नुहुन्न, मैले यही सोचेँ। बस मैले आफूलाई एकदमै मोटिभेट गरिरहेकी थिएँ। डर लागिरहेको थियो र पनि म आमा बन्दैछु, म आमा हुँ, मेरो बच्चाको लागि मैले हिम्मत हार्नुहुन्न, म यो कुरा दोहोऱ्याइरहेकी थिएँ। मलाई लठ्याउने सुई लगाइयो, त्यसपछि मेरो अपरेसन सुरु गरियो। मैले सबै कुराहरू थाहा पाइरहेकी थिएँ। हेर्दा एउटै देखिने हाम्रो शरीरभित्र पत्रै पत्रले ढाकिएको हुँदो रहेछ। सबै पत्र किस्ता किस्तामा काटिरहेको थियो, तर यो सुईको कारण हरेक कुराहरू थाहा पाएर पनि मलाई दुखाइ भने थिएन। अपरेसन गरेर बच्चा निकालियो, निकाल्न साथ बच्चा रोयो। उसको रोदनले ममा छुट्टै उमङ्ग छायो। डाक्टरले सोध्नुभयो, हजुरको नाम के हो बहिनी? सायद मलाई गाह्रो भएको छ कि छैन भनेर जाँच्नको लागि सोध्नु भएको थियो होला। मैले मुस्कुराउँदै भने, निहारिका। र एकजना सिस्टरले मेरो हातमा मेरो बच्चा राखिदिनु भयो अनि भन्नुभयो, छोरा जन्मिएछ कि छोरी? मैले बच्चालाई शिरदेखि पाउसम्म हेरेँ, ऊ मेरो छोरा थियो, त्यसैले मैले छोरा हो यही भनिदिएँ। मलाई बधाई दिनुभयो, मैले धन्यवाद दिएँ। त्यो बेला मलाई मेरो अमितको याद आयो। यति याद आयो नि कुरै नगरौँ, बस मलाई एकपटक मात्रै भए पनि उहाँको आवाज सुन्नु थियो। मैले कसैलाई भन्न पनि सकिनँ, मलाई अमितको आवाज सुन्नु छ यो भनेर मैले कसैलाई पनि भन्न सकिनँ। बिचरा मेरो अमित, कसरी दिनहरू काटिरहनु भएको थियो होला, खै सोच्दा पनि कस्तो नरमाइलो लाग्थ्यो। मेरो साथमा सबै परिवार हुनुहुन्थ्यो, म सबै परिवारको साथमा थिएँ,
तर मेरो अमितको साथमा उहाँको साथमा कोही पनि हुनुहुन्न थियो। त्यो भने त्यो पराई देशमा, अर्काको देशमा। म अनेक कुरा सोचिरहेकी थिएँ। सुत्केरी अवस्थामा पनि मैले आफूले आफूलाई सम्हाल्नै सकिनँ। सम्हाल्न नसकेर म रुन पुगेछु। म रोएको देखेर डक्टरले भन्नुभयो, खुसी हुनुपर्ने किन रुनु भएको? मैले मुन्टो हल्लाएर केही होइन भने। अपरेसन गरिएको थियो, एकदमै गाह्रो भएको थियो। बच्चालाई आमाको साथमा दियो र आमाले बच्चालाई तोकेको वार्डमा लिएर जानुभयो। त्यसपछि मलाई बल्ल बल्ल व्हीलचेयरमा राखेर बेडमा लगियो। उठ्न, बस्न, हिँड्न, खान सबै थोक गर्न एकदमै गाह्रो भएको थियो। म बेडमा सुतेपछि हल्लिन पनि सक्दिनँ थिएँ, एकदमै घाउ दुख्थ्यो। मलाई खाना खुवाइदिनु पर्थ्यो, टोइलेट लगिदिनु पर्थ्यो र टाइम टाइममा मलाई हिँडाइरहनु पर्थ्यो। त्यसै गरी केही दिन बित्यो र 4 दिनपछि मलाई डिस्चार्ज गरियो। लठ्याउने सुई लगाएर काट्दा, सिलाउँदा, केही गर्दा पनि नदुखेको घाउ भोलिपल्टदेखि एकदमै दुख्न थालेको थियो। म चरक फरक गर्नै सक्दिनँ थिएँ। यहाँसम्म कि मलाई टोइलेट जान आउनलाई पनि साथी चाहिन्थ्यो। मेरो घाउ यति धेरै चस्किन्थ्यो कि कुरै नगर्नुहोस्। तर जति जति मलाई गाह्रो हुन्थ्यो, मलाई त्यति त्यति अमितको याद आउँथ्यो। हामी नारी, हामी एकदमै मनको कोमल हुने रहेछौँ। सानो कुराले खुसी हुने, सानै कुराले पीडा दिने। जसोतसो म सुत्केरी अवस्था काटिरहेकी थिएँ। मलाई नि अमितको बोली मात्रै सुन्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो, तर मैले त्यो सुन्न पाइरहेकी थिइनँ। अमित र म, हामीले 8 वर्षको प्रेममा झेल्न नपरेको पीडाहरू अहिले भोगिरहेका थियौँ, झेलिरहेका थियौँ। हो, विशेष अमितले पनि झेल्दै हुनुहुन्थ्यो होला, मैले यो पीडा बिहेपछि झेल्दै थिएँ। बिहे अघिसम्म नबोलिकन कटाएको एक रात पनि हुन्थेन क्या। हरेक रात हामी बोल्थ्यौँ, हरेक दिन बोल्थ्यौँ। तर बिहे भइसकेपछि, अमित परदेश गइसकेपछि हामी नबोलेको पनि महिनौ महिना भइसकेको थियो। अपरेसनपछि म एकदमै कमजोर भएकी थिएँ। हिँड्दा हिँड्दै खुट्टा पल्टिएर लड्थेँ। अलिकति भारी बोक्दा पनि घाउ चस्किन्थ्यो, दुख्ने गर्थ्यो, चिलाउने गर्थ्यो। साँच्चीकै धेरै गाह्रो भएको थियो। झन् पानी पर्ने मौसम थियो त्यो बेला। घाउ झनै दुखेर आउँथ्यो, तर पनि सम्हालिन आवश्यक थियो, पर्थ्यो। मलाई पल पलमा अमितको याद आउँथ्यो। म भन्न कसैलाई पनि सक्दिनँ थिएँ। समय बित्न पनि कति लागेन। छोरा हुर्किरहेको थियो। म सँगसँगै खुसी हुँदै थिएँ। आजभोलि गर्दा गर्दै दिनहरू बित्ने क्रमसँगै वर्ष 3 वटा बितिसकेको थियो। तर अमितको केही खबर आएन। हामी घरमा खर्चहरू कम गर्ने प्रयास गरिरहेका हुन्थ्यौँ, र पनि पैसाको अभाव हुन लागेको थियो। अमित नेपालमा हुँदाखेरि ब्याङ्कको जागिर गर्नुहुन्थ्यो, केही न केही पैसा आउँथ्यो, घर व्यवहार चलिरहेकै थियो। सपनाहरू पुरा गर्नको लागि
परदेश जानुभएको थियो। तर विपना झनै दर्दनाक पनि थियो। छोरा तीन वर्ष भएको थियो। छोरा तीन वर्ष भएपछि मैले स्कुलमा नाम लेखाइदिए र त्यही स्कुलमा मैले पनि जागिर गर्नको लागि सुरु गरेँ। मैले मेरो फेसबुकमा कति धेरै स्टाटसहरू छोड्थेँ अमितको लागि, तर ऊ अनलाइन पनि आउँदैन थियो। मैले छोराको नाम उसको बाबाको नामसँग मिल्ने गरी अनिम राखिदिएँ। उसलाई स्कुल लाउने बित्तिकै म पनि त्यही स्कुलमा पढाउन सुरु गरेँ। दिनहरू बित्दै थियो, ठिकै बित्दै थियो भनौँ। अमितको याद त छँदै थियो थियो, तर छोरासँगको साथले दिनहरू एकदम भनौँ रमाइलो बनिरहेको थियो। दिन समय सँगसँगै देवरबाबु पनि बढ्दै हुनुहुन्थ्यो। म काममा व्यस्त भएको भएर पनि होला, अलिअलि गर्दै उहाँको यादले म छटपटाउन छोडेकी थिएँ। जति याद पहिला आउँथ्यो जब म काम गर्दिनँ थिएँ, घरमा बस्थेँ, त्योभन्दा अलिक कम याद आउन थालेको थियो। या भनौँ याद त आउँथ्यो तर छटपटाउन अलिकति कम भएको थियो। आमा आफ्नो छोराको बेखबरको कारण सुकेर बाँस जस्तै हुनुभएको थियो, धेरै सुक्नु भएको थियो। अमित र मेरो छोरा जन्मिएर बोल्न थालिसकेको थियो, उसले बाबा भन्न जान्दैन थियो। दाई विदेश गएर चक्लेट ल्याइदिनुहुन्छ भनेर आश गर्ने देवर बाबुलाई अब दाई आइपुग्छ, अरू केही पनि चाहिँदैन भन्ने भइसक्नु भएको थियो। म श्रीमती थिएँ, म भित्र के बितिरहेको थियो, म के भएकी थिएँ, मेरो पीडा सुनिदिने कोही पनि थिएन। झन् कसैले अन्दाज लगाउने त सम्भव नै थिएन, सकेका थिएनन् कसैले पनि। मनमा पीडा भए पनि, हरेक रात रुँदै बिताए पनि म छोराको लागि मुस्कुराएर जिइरहेकी थिएँ। तर त्यसरी जिउन एकदमै गाह्रो थियो। मेरो मुस्कुराएको अनुहार सबैले देख्थे, तर म रातभरि रोएको कसैले पनि देख्दैनन् थिए। म छटपटिन्थेँ, त्यो कोहीले पनि महसुस गर्न सक्दैनन् थिए, गरेनन् कसैले। तर दिनमा झुटो खुसी देखिएको सबैले देख्थे, भन्ने गर्थे मलाई बुढा विदेशमा लापत्ता छ, ऊ भने यहाँ मसक मसक मस्किएर बसिरहन्छे, भन्थे मेरो पछाडि, भन्थे मुखमा भन्न त कहाँ हिम्मत हुन्छ र। बुढा टाढिनुको पीडा यसको अनुहारमा थोरै पनि देखिँदैन, यसलाई त बुढा हराएर आनन्द भएको छ। यस्तो यस्तो कुरा पनि सुन्नमा आउँथ्यो र अझै के पनि आउँथ्यो भनेदेखि, घरमा कलकलाउँदा उमेरको देवर छ, आँखा त्यतै गाडिएको होला नि, यो आइमाईको चरित्र दैवले जान्दैनन् भन्थे, हो रहेछ के अरे, नत्र आफ्नो पोइ हराउँदाको नत्र आफ्नो पोइ हराउँदाको चाहिँ यसरी खुसीसाथ बस्न सक्छ हौ, यसको नियत खराब छ, जानी जानी उसको बुढा हराएको होला। यतिसम्म भन्न सक्थे मान्छेहरू, भनेका हुन्थे। के भन्ने, बुढासँग छुट्नुको पीडा नि, जो छुट्नु परेको छ उसलाई थाहा हुन्छ, अरूलाई होइन। ओहो के हो के भन्ने, बुढासँग छुट्नुको कुरा, जो छुट्न परेको छ उसैलाई थाहा हुन्छ, अरूलाई होइन। तर पनि उसको पीडा अन्दाज त लगाउन सकिन्छ नि, मान्छेहरू त्यो पनि प्रयास गरिरहेका थिएनन्। हाम्रो समाज साँच्चीकै अबुझ थियो। मैले गाउँमा हुँदा भनेको सुन्थेँ, सहर बजारमा त कोही कसैले वास्ता गर्दैनन्, गाउँ जस्तो होइन त्यारे, त्यहाँ जो जसरी चाहन्छ त्यसरी जिउन सक्छ, कुरा काट्ने पनि कोही हुँदैनन्, यो सम्म भन्थे। साँच्चीकै कति अबुझ थियो। गाउँमा हुँदा मैले भनेको सुन्थेँ, सहर बजारमा त कोही कसैले कसैको पनि वास्ता गर्दैनन्, गाउँ जस्तो होइन,
त्यहाँ जो जसरी चाहन्छ त्यसरी जिउन सक्छ, कुरा काट्ने कोही पनि हुन्न, यही भन्थे, यही भनेको सुन्थेँ मैले। तर होइन रहेछ, होइन रहेछ, सहर पनि उही रहेछ। सहर होस् या गाउँ, कुरा त जतै पनि आखिर काट्ने नै रहेछन्। बुढा छैन उसको, बिचरा यो भन्ने कोही थिएनन्। बरु नि, बुढा छैन बिचरा यो भन्ने कोही थिएनन्। ढाडस दिने, सहारा दिने कोही थिएनन्। बरु यस्ता मान्छे भेटिन्थे जसले भन्ने गर्थे, सम्बन्धको चाहना होला आऊ मसँग। तिम्रो जवानी कलिलैमा खेर गयो, म सम्हाल्छु आऊ, यस्ता यस्ता भन्ने खालका मान्छेहरू देखिन्थे, भेटिन्थे। साध्य छैन, कुरा गरी साध्य छैन, खाल खालका मान्छे भेटिए, धेरै थरीका मान्छे भेटिए यो जिन्दगीमा। त्यसपछिका दिनहरूमा सबै आफ्ना स्वार्थ पुरा गर्नेहरू थिए, बिचरा भन्ने सहारा दिने कोही थिएन। ऊ ठिक छ, बिचरा भनेनन्, म बिचरा भन्न पनि चाहन्न थिएँ, तर कमसेकम नराम्रो भनेको भए पनि त हुन्थ्यो नि। त्यो कोही कसैले पनि बुझेका थिएनन् या बुझ्न चाहेका थिएनन् खै, र म बुझाउन पनि चाहन्न थिएँ, किनकि मलाई राम्रोसँग थाहा थियो म के हुँ, र मलाई यो कुरा पनि राम्रोसँग थाहा थियो कि मेरो कुरा बुझ्नेवाला कोही पनि छैनन्। बस सबैले मेरो गल्ती देख्थे, मलाई नै गलत देखाउँथे, त्यसैले त म चुपचाप थिएँ, आफ्नो जिन्दगी जिइरहेकी थिएँ, अमितको हातमा, बाबुको साथमा, सासुराहरूको साथमा। आशै आशमा आश गरेको पनि 5 वर्ष पुग्यो, तर अमितको खबर कहीँ कतैबाट पनि आएन। अमित गएको देशमा हाम्रो वरिपरिको त्यो बेला कोही पनि गएका थिएनन्। भन्ने नै हो भनेदेखि अब त अमित आउला भनेर आशा नै गुमाइसकेका थियौँ हामीले। मेरो जागिरले जसोतसो गुजारा चलिरहेको थियो, माइतमा जग्गा धेरै भएको कारण त्यहाँबाट पनि केही बेच्दा पैसाहरू अलिअलि पठाइदिने गर्नुहुन्थ्यो। त्यसैले त्यही पैसाले हामी सबैजना अगाडि बढिरहेका थियौँ। धेरै प्रयास गऱ्यौँ हामीले अमितलाई खोज्नको लागि। हामीले पत्र पत्रिकामा खबर गऱ्यौँ, सबैतिर बुझ्यौँ, पत्ता लाउन सकिएन। धेरै समय भएको थियो अमित बेखबर हुनुभएको। 5 वर्षसम्म एउटा फोन पनि आएको थिएन, अनलाइन पनि आउनु भएको थिएन। एक दिन शनिबारको दिन थियो, सायद छोरा बेखबर भएको धेरै समय भएको कारणले होला। त्यो दिन दिउँसो खाजा बनाएर आमा, बाबु, छोरा, मैले सबैलाई खाजा खान बोलाएँ, सबैजना आउनुभयो, र खाजा खाँदै गर्दा आमाले भन्नुभयो मसँग, निहारिका तिमीलाई म एउटा कुरा भन्न चाहन्छु अस्तिदेखि, तर भनिरहेको छैन, आज भन्छु है। के कुरा आमा, भन्नुहोस् न। अमित बेखबर भएको पनि यति लामो समय भइसक्यो, अब ऊ आउने आशा पनि छैन। तिम्रो जिन्दगी धेरै बाँकी छ, हेर, कोही यदि मन परेको केटा छ भनेदेखि भन, हामी बिहे गरिदिन्छौँ, नभएदेखि हामीले चिनेको एउटा केटा छ जो एकदमै इमान्दार छ, राम्रो संस्कार पाएको मान्छे छ, उसको चाहिँ श्रीमती बितेको हो, यदि निहारिका तिमी चाहन्छौ भनेदेखि म कुरा अगाडि बढाउँछु, भन है, केटाको रूप पनि ठिकै छ। आमाले भन्नुभएको थियो यो, म अचम्मित भएँ, छक्क परेँ, अचम्मै लाग्यो आमाको यो कुरा सुनेर। मेरो सासु आमाले भन्दै हुनुहुन्थ्यो कि म केटा खोजिदिन्छु। अरे यो समाजमा सासुहरू त
छोरा हुँदाहुँदै छुटाउन खोज्छन्। इमान्दार बुहारीलाई पनि अरूसँग लाग्यो भन्दै अनेक कुरा काट्ने पनि भेटिन्छन्। तर मेरी सासुआमा यस्तो हुनुहुन्थ्यो जसले आफ्नो छोरा हराएको भनेर अर्को बिहे गर भन्दै हुनुहुन्थ्यो। अरू सासु भएको भएदेखि सायद आफ्नो छोरा हराउनुको आरोप ममाथि पनि लाग्न सक्थ्यो। तर मेरी सासु भगवान्को रूप हुनुहुन्थ्यो। उहाँले मेरो खुसीको लागि मलाई अरूको बनाएर पठाउँछु भन्दै हुनुहुन्थ्यो मेरी सासुआमा। तर मलाई नि मलाई भने अमितलाई पर्खिनु थियो। मलाई विश्वास थियो अमित एक न एक दिन फर्केर पक्कै पनि आउँछ भनेर। विश्वास थियो मलाई, मेरो मनले भनिरहेको थियो कि ऊ सही सलामत छ, एक दिन फर्केर आउँछ भनिरहेको थियो मेरो मनले। अनि यति कुरा मेरो मनले भनिरहँदाखेरि म अरू कसैको बन्ने कुरा कसरी सोच्न सक्थेँ? म सक्दिनँ थिएँ। मैले कल्पनासम्म पनि गरेकी थिइनँ। मैले आमातिर हेरेँ अनि भने, आमा म अमितकी हुँ, मैले हरेक पल साथ दिन्छु भनेर बाचा पनि गरेकी छु, र केही समय उहाँ नआउँदैमा म अरूको बन्न पनि सक्दिनँ। मलाई विश्वास छ आमा, उहाँ फर्केर आउनुहुन्छ मेरो लागि, हजुरको लागि, हाम्रो छोराको लागि अनि रितम बाबुको लागि पक्कै पनि उहाँ फर्केर आउनुहुन्छ आमा। हजुर चिन्ता नगर्नुहोस्। निहारिका, यति विश्वासका साथ तिमी कसरी भन्न सक्छौ? आमा मलाई पुरा विश्वास छ उहाँ सही सलामत हुनुहुन्छ, अनि म उहाँ बाहेक अरू कसैको पनि हुन सक्दिनँ। मलाई कर नगर्नुहोस् न। होइन बुहारी, तिमी मेरी बुहारी हौ, त्यही पनि मैले तिमीलाई छोरीको दर्जा दिएकी छु र तिमीले पनि बुझेकी छौ। मैले अधवैसी उमेरमा श्रीमान गुमाउँदा त अनेक कुरा सहनु पर्यो, धेरै सहनु पर्यो। झन् तिम्रो त उमेर छ नानी, मैले सहेको पीडा तिमीले सहेको म देख्न सक्दिनँ। मैले त्यसैले भनिरहेको हो, बिहे गर, जिन्दगी लामो छ, यतिकै कट्दैन। त्यहीमाथि छोरी मान्छेलाई एकदमै गाह्रो हुन्छ, यो उमेरमा झनै गाह्रो हुन्छ। मैले भनेको मान, तिमी बिहे गर। आखिर अब अनिल पनि त ठुलो भइसक्यो, अहिले उमेर छ, बिहे गर, बुढेसकालमा किन बसुकाउनु? त्योभन्दा त अहिले बिहे गरेको ठिक नि। हामी अनिमलाई तिमीदेखि छुटाउँदैनौ। यदि तिमीलाई बिहेपछि गाह्रो हुन्छ भनेदेखि हामी यतै राख्छौँ, नत्र तिमीले चाहेको अनुसार जतै राखे पनि हुन्छ। हेर निहारिका, बिहे गरेपछि हाम्रो सम्बन्ध सकिने होइन। तिमी माइती मानेर यहाँ आउनु, यो घरको ढोका तिम्रो लागि सधैँ खुल्ला हुनेछ। बुझ्यौ मैले भनेको कुरा? आमा मैले कुरा बुझेँ, तर कुरा त्यस्तो होइन। यो सम्बन्ध अजम्बरी हुनेछ त्यो मलाई थाहा छ, तर आमा म बिहे गर्न चाहन्न। अमित फर्केर आउनुहुन्छ क्या, मलाई पुरा विश्वास छ। म त्यतिन्जेल उहाँको रहेर उहाँलाई पर्खेर बस्नेछु। मलाई त्यो त थाहा छैन कि उहाँसँग भेट हुँदासम्म म कस्तो अवस्थामा हुन्छु, तर यति थाहा छ कि जबसम्म म जिउँछु म अमितकी निहारीका भएर जिउनेछु। आमा म हजुरको छोराको हातले रङ्ग्याएको यो सिउँदो उहाँ हुँदाहुँदै पुछेर अरूको हातले रङ्ग्याउन सक्दिनँ सक्दिनँ आमा। र मैले सबै कुराहरू भनिरहँदा आमा अलमल्ल हुनुहुन्थ्यो, उहाँ केही पनि बोल्न सक्नु भएन, बस मलाई एकहोरो हेरिरहनु भएको थियो। एउटा शब्द पनि निस्केको थिएन उहाँको मुखबाट। आमालाई बोल्न मन त थियो, तर अमितले जित्नु भएको मन अरूलाई नबाँड्ने कुरा उहाँले थाहा पाउनु भयो, त्यसैले केही पनि बोल्न भएन, चाहनु भएन बोल्न। कुरा त्यहीँ रोकियो। हामीले खाजा खाइसक्यौँ अनि सबैजना आफ्नो आफ्नो कामतर्फ लाग्यौँ। फेरि पनि दिनहरू सधैँको जस्तै राम्रोसँग बित्न थाल्यो। एक दिन साँझ परेको थियो,
खाना खाएर सबै काम सकिसकेपछि म छोरासँग कोठामा गएँ। केही समय छोरालाई होमवर्क गर्न सिकाएँ। त्यसपछि ऊ सुत्यो। मेरो मनमा भने अनेक कुराहरू खेलिरहेको थियो। त्यो दिन म निदाउन सकिरहेकी थिइनँ। त्यतिकैमा मेरो दिमागमा एउटा कुरा आयो। मैले सोचेँ म छोराको नामको एउटा आइडी खोल्छु, फेसबुक आइडी। मैले त्यही गरेँ पनि। र फेसबुक आइडी बनाउने बित्तिकै सबैभन्दा पहिले मैले मेरो अमितलाई खोजेँ। उहाँको आइडी देखेपछि मन सम्हाल्न सकिनँ मन सम्हाल्न, आँखाबाट आँसुका धाराहरू बग्न थाले। जति नै कोसिस गरे पनि मैले आफूलाई रोक्नै सकिनँ। किनभनेदेखि नि मैले सपनामा पनि सोच्न नसकेको कुरा मेरो जिन्दगीमा भएको थियो। म आफू त्यो बेला सपनामा छु कि जस्तो लागेको थियो। खास त्यो साँच्चीकै यदि सपना भइदिएको भएदेखि कति राम्रो हुन्थ्यो, म कति खुसी पनि हुन्थेँ होला। तर त्यो वास्तविकता थियो, एउटा भ्रम, एउटा सपना नभई त्यो सबै विपना थियो। जुन मान्छेको नाममा पल पल जलेर बाँचिरहेकी थिएँ म, उहरू कसैको भइसकेको रहेछ। मैले कल्पनासम्म पनि गर्न नसकेको कुरा मेरो आँखा अगाडि भइरहेको थियो। त्यहाँ त्यस्तो भइदिँदा मैले आफूलाई सम्हाल्न पटक्कै पनि सकिरहेकी थिइनँ। म बार बार उहाँकै प्रोफाइल पिक्चर हेरिरहेकी थिएँ। मलाई लागिरहेकै थिएन कि त्यो विपना हो भनेर। मलाई साँच्चीकै त्यो सबै कुराहरू सपना जस्तै लागिरहेको थियो। घरिघरि म आफूलाई चिमोटिरहेकी थिएँ। त्यो सपना थियो कि विपना भनेर भ्रम छुट्याउनको लागि म चिमोटिरहेकी थिएँ आफूलाई। हो, यो भ्रम हो या सत्यता, यो सपना हो कि विपना, यही छुट्याउनको लागि म बार बार आफूलाई चिमोटेर आफैलाई म सोधिरहेकी थिएँ, सपना हो कि विपना, भ्रम हो कि सत्य। र बार बार आफ्नै शरीर चिमोटेपछि मैले थाहा पाएँ, म सपनामा होइन, कल्पनामा होइन, म भ्रममा होइन, म विपनामा थिएँ। साँचो कुरा मेरो आँखाले देखिरहेको थियो। हो, कसरी सम्हालु आफूलाई त्यो आफैलाई थाहा थिएन। किनभनेदेखि म माथि आफ्नै मान्छे, आफूले आफैलाई भन्दा पनि ज्यादा माया गरेको एकदमै नजिकको प्यारो मान्छेबाट ममाथि नमज्जाको धोका भएको थियो। जो मान्छेले प्रेम सम्बन्ध भएको बेला यो केटीले खुब पिछा गर्छ सानी, त्यही भनेर सुनाउँथ्यो। त्यही केटीलाई सिन्दुर सजाएर आफ्नो अङ्गालोमा बेरेर फोटो खिचेर लगाइएको थियो प्रोफाइल पिक्चरमा। कल्पना गर्नुहोस् त, 5 वर्षको एक्लो पर्खाइ, घरमा कमाउने मान्छे कोही छैन, अनेक दुःख, बाधा, अर्चन, समाजको त्यत्रा कुरा कटाइ, अनेक कुरा सहेर म पर्खिरहेकी थिएँ उहाँलाई। त्यो बेला कस्तो भयो मलाई, त्यो बेला सिर्फ मलाई थाहा छ, मात्रै मलाई। आफ्नो त्यो आइडीबाट नि म मेरो आफन्त अनि उहाँको पनि सबै आफन्तलाई ब्लक गरेर उहाँ परदेशमा आफ्नो जिन्दगी खुसीसाथ जिइरहनु भएको थियो। अरे, मलाई खुसीसाथ अर्को केटी मन पर्यो बुढी, यो भनेको भए बिहे गराइदिन्थे बरु। तर उहाँले त मलाई गर्भवती भएको समयमा विभिन्न किसिमको लोभ देखाइ, माया पिरतीको कुरा गरेर, झुटो बोलेर त्यस्तो गर्नुभएको थियो। कसरी मान्ने मैले कि जसले मलाई आफ्नो ज्यानभन्दा पनि धेरै माया गर्नुहुन्थ्यो उहाँले नै धोका दिनुभएको छ भनेर। मैले कसरी मनाउने आफ्नो मनलाई, कसरी मान्ने म जसले मेरो निम्ति अनेक सपना सजाउनु भयो, उहाँले नै ममाथि यति ठुलो छल गर्नुभयो, यो भनेर म कसरी मनाउने आफूलाई। सक्थेँ र मनाउन म कसरी सक्थेँ। म त्यहाँ बस्दा बस्दै उहाँको प्रोफाइल पिक्चर हेर्दा हेर्दै म बेहोस चाहिँ भएछु। जब छोराले रुँदै मामु मामु गरेको आवाज सुने, बल्ल म झसङ्ग भएँ। भिम्झिएर मैले आँखा खोल्दाखेरि
मेरो अघि सासुआमा देवर बाबु अनि छोरा आँखाभरि आँसु पारेर मलाई हेरिरहनु भएको थियो। उहाँहरू मेरो अगाडि बसेर मैले आँखा खोलेपछि आमाले मेरो केस सुमसुमाउनु भयो अनि भन्नुभयो, नेहु तिमीलाई एक्कासी यस्तो के भयो? मैले केही पनि भुल्नै सकिनँ। फेसबुक खोलेर हतार हतार त्यो फोटोहरू मैले देखाइदिएँ। म र अमितको भन्दा धेरै फोटो अमितसँग त्यो केटीको थियो। त्यो देखेर आमा पनि रुन थाल्नुभयो। देवर बाबुले हामी दुवैलाई सम्झाउँदै भन्नुभयो, आमा बाउजू रोएर केही पनि हुनेवाला छैन, जे हुनु थियो त्यो भइसक्यो, दाइलाई हामी सबै परिवारको अझ भनौँ आफ्नै बच्चाको पनि वास्ता छैन भनेदेखि हामीले मात्रै सम्झेर हामीले मात्रै रोएर केही पनि हुन्न। अब हजुरहरूले पनि बुझ्नुपर्छ, एकरो गरेर आउँदैन। थाहा छ भनेको जस्तो सोचेको जस्तो सजिलो हुँदैन। तपाईँले त्यत्रो माया गर्नुभएको छ, हामीलाई त्यति माया लाग्छ, दाइको व्यवस्था गर्न गाह्रो छ। तर भन्नुहोस् न, जब उसको मनमा हाम्रो लागि केही पनि छैन भनेदेखि हामीले मात्रै के गर्ने? भाउजू पाँच वर्ष भनेको सानो थोरै समय होइन भाउजू। तपाईँ यत्रो लामो समय दाई भनेर बस्नुभयो, दाई भने उता, अरे हाम्रो याद आएन रे, भाइको आएन रे, श्रीमतीको आएन रे, पेटमा भएको बच्चा के जन्मियो बच्चाको याद आएन रे, आमाको त याद आउनुपर्ने हो नि, होइन र? जसले आफूले खाई नखाई एक्लो जिन्दगी थियो त्यही पनि दुःख कष्ट गरेर उहाँलाई त्यस्तो अवस्थामा पुर्याउनु भयो, हामीलाई यहाँसम्म ल्याउनु भयो, आउनुपर्ने होइन र याद आएन? यति कठोर खै कसरी हुन सक्नुभयो हाम्रो दाई? आमाले, मेरी आमाले आफ्नो छोरा परदेशिएपछि कति सपना सजाउनु भएको थियो, भाउजूको कति सपना थियो, कति आँसु बगाएर कति पीडाहरू मनमै पोको पारेर हामी सबैको उज्जवल भविष्य बन्छ भनेर उहाँलाई पठाउनु भएको थियो। तर आज सबैको सपना टुटाएर दाई परिस्थितिसँग रमेर बसिराख्नु भएको छ, हो रमेर बसिरहनु भएको छ। मलाई विश्वास लागिरहेको छैन। जुन दाईले हाम्रो आँखामा त्यति धेरै सपना सजाइदिनु भयो, उहाँ दाई नै अहिले अर्को केटी लिएर हामी सबैबाट टाढा हुनु भएको छ। भयो भाउजू, आमा अब हामी पनि एकहोरो नबनौँ। यदि उहाँले हामीलाई भुलेर खुसी हुनुहुन्छ भनेदेखि हामी पनि उहाँ बिना खुसी भएर जिउन सक्नुपर्छ, खुसी भएर देखाउन सक्नुपर्छ, देखाउनै पर्छ। मन हाम्रो पनि छ, सधैँ हाम्रो मात्रै कोमल हुनुपर्छ भन्ने हुँदैन आमा भाउजू, हुँदैन। हामीले पनि हाम्रो लागि आफूलाई कठोर बनाउनु पर्छ, यसरी हुँदैन। हामी यता एकअर्काको आँखा छल्दै आधा रातमा रुँदै बस्ने, बिहान केही पनि नभएको जस्तै गरेर उठ्ने, आफ्नो काममा लाग्ने, यसरी बस्नु हुँदैन। हामीले पनि हाम्रो जिन्दगीको असली खुसी पाउनुपर्छ, असली खुसी लिएर खुसीको साथ जिउनुपर्छ। धोकेबाज दाईको यादमा बसेर रुनुहुन्न, धोकेबाज दाई। बाबुले ती सबै कुराहरू भनि त रहनु भएको थियो, तर हामीलाई सान्त्वना दिनको लागि, हामीलाई मजबुत बनाउनको लागि भनिरहनु भएको थियो। उहाँले आफूलाई सम्हाल्न खोज्दा खोज्दै पनि रोक्न खोजिएका ती आँसुहरू आँखामा मजाले टिल्पिलाएको हामीले देखिरहेका थियौँ। बाबु बोलिरहँदा आफूलाई सम्हाल्न नसकेर आमा अनि म पनि रोइरहेका थियौँ। अनिम केही पनि बुझ्ने भएको थिएन, तर हामी रोएको देखेर ऊ पनि रोइरहेको थियो। मैले आफूलाई सम्हालेँ, सम्हाल्दै बाबुतिर हेरेर भने, बाबु म बुझ्न चाहन्छु एकपटक, आखिर यस्तो किन गर्नुभयो उहाँले, म उहाँसँग एकपल्ट बोल्न चाहन्छु। भाउजू के लाग्छ हजुरलाई,
हजुरको कुरामा दाई पग्लिनुहुन्छ त्यही लाग्छ तपाईँलाई? हजुर यदि यस्तै सोच्दै हुनुहुन्छ भनेदेखि हजुर गलत हुनुहुन्छ। अब हजुरले दाईलाई बोलाउनु, उहाँसँग प्रेमका कुरा गर्न खोज्नु भनेको आफूलाई आफूदेखि गिराउनु बराबर हो। त्यसैले प्लिज भाउजू, आफूलाई सम्हाल्ने कोसिस गर्नुहोस्। अब तपाईँले पनि दाईको व्यवस्था गर्नुहोस् र आमाले भन्नुभयो। यसपछि हो न्यारिका, रिदमले एकदमै सही भन्दैछ। जसलाई त्यत्रो 5 वर्षमा एकपल्ट पनि याद आएन तिम्रो, हामी सबैको, कसैको पनि याद आएन, त्यस्तो मान्छे ऊ तिम्रो कुरामा पग्लिएला? आमा, म उहाँलाई पगाल्न होइन, उहाँ पग्लिए पनि म पग्लिन्न, तर हामीसँग यत्रो खेल किन खेल्नु भयो म त्यो बुझ्न चाहन्छु क्या आमा। भाउजू, अब केही पनि फाइदा छैन, छोडिदिनुहोस् भाउजू। मेरो बेहोसी, त्यसपछि आएका हरेक कुराहरूले रातलाई नागिसकेको थियो। लगभग बिहानको 2 बजिसकेको थियो। त्यति राति त्यस्तो विषयहरूमा बहस गर्नको लागि मन थिएन मलाई। त्यसैले उहाँहरूको कुरालाई मानेर मैले भने, बिहान भइसकेछ, ननिदाइकन अब सुतौँ। हजुरहरू पनि गएर सुत्नुहोस्, म पनि सुत्छु। ल ल, सुत, चिन्ता नगरिकन सुत, मनमा कुराहरू नखेलाइकन सुत है न्यारिका है। हसामा आमा र बाबु आफ्नो आफ्नो कोठामा जानुभयो, छोरा पनि सुत्यो। मैले पनि निदाउने कोसिस गरेँ, ढल्किएँ। निन्द्रा भने पटक्कै लागेको थिएन। आमा र देवरको अगाडि त उहाँहरूको कुरा मैले मानेकी थिएँ, त्यही पनि मनले मानेन। मैले छोराको आइडीबाट अमितलाई मेसेज गरेँ। खुसी लाग्यो, हजुरको खुसी संसार बसेछ। म सोचेको जस्तो बन्न सकिनँ रहेछु, तर चाहेको भएदेखि मलाई बदल्न सक्नुहुन्थ्यो। तर हजुरले त मेरो झन्झटले मेरो ठाउँ नै बदलिदिनु भयो। मागेको भएमा हाँसेर दिन्थे, तर यति धेरै नाटक आखिर किन गर्नुभयो? जुन आमाले हजुरको खुसीको लागि खाई नखाई अगाडि बढ्नुभयो, उहाँको पनि याद आएन हजुरलाई? यत्रो 5 वर्षसम्म आफ्नै सन्तान हेर्ने रहर पनि लागेन हजुरलाई? यति निष्ठुरी बन्न कसरी सक्नुभयो हजुर? खै, मलाई विश्वास लागिरहेको छैन अमित, जसले मलाई त्यति धेरै माया गर्नुहुन्थ्यो। मलाई विश्वास लागेको छैन अमित, उहाँले नै यस्तो धोका दिन सक्नुहुन्छ भनेर। प्लिज अमित, मलाई एकचोटि हजुरसँग कुरा गर्नु छ, मेसेजको रिप्लाई गर्नुहोस्। त्यति लेखेर मैले मेसेज सेन्ड गरिदिएँ। त्यसपछि मन आत्तियो, डरायो, सोचे मेसेज डिलिट पो गरौँ कि। तर जे हुन्छ हुन्छ, मैले डिलिट गरिनँ, म निदाउनतर्फ लागेँ। जोस् म निदाएँ। भोलिपल्ट जब निन्द्रा खुल्यो, ढिलो खुलेको थियो, तर निन्द्रा खुल्ने बित्तिकै मैले हतार हतार फोन हेरेँ। अमितको रिप्लाई आएको रहेछ। उहाँले के लेख्नु भएको थियो थाहा छ? उहाँले यस्तो लेख्नु भएको थियो, तिमी मेरो विगत हो जो मबाट छुटिसक्यो। अब मेरो जिन्दगी भनेको रियसा हो। म उबाहेक अरू कसैको कल्पनासम्म पनि गर्न सक्दिनँ। रह्यो कुरा आमा छोराको, तिमी छौ उनीहरूको लागि, र अब त भाइ पनि ठुलो भइसक्यो, उसले पनि परिवार सम्हाल्न सक्छ। निहारिका, जिन्दगी सोचेको जस्तो हुँदैन, म तिम्रो जिन्दगीबाट हटिसकेको हो, त्यसैले तिमीले जे चाहन्छौ त्यही गर, म छेक्दिनँ। तर अबदेखि मलाई म्यासेज गर्ने, कल गर्ने यस्तो केही पनि नगर। मैले अहिले जिउँदै गरेको जिन्दगीमा म एकदमै खुसी छु। यो 5 वर्षमा मलाई कहीँ कतै कहिले पनि तिमीहरूको कमीको महसुस भएन। मलाई रियसाले यति माया दिइन् कि मलाई तिम्रो छोराछोरीको र त्यति मात्रै होइन, मलाई आमाको समेत याद आएन। हेर नि हेरेका,
त्यसैले अब म मेरो पुरानो जिन्दगीमा फर्कन चाहन्न। अब मेरो पुरानो जिन्दगीको कोही पनि मान्छे मलाई चाहिँदैन। तिमीहरू मरे पनि बाँचे पनि मलाई केही पनि फरक पर्दैन र तिमीहरू पनि मलाई व्यवस्था गर। यो मेसेज आएको थियो उहाँको, यही थियो लेखिएको। उहाँको मेसेजले नै मेरो आँसु झर्यो। भन्ने मन त धेरै थियो, धेरै थियो, तर अर्काको भइसकेको मान्छेलाई केही पनि भन्ने मन लागेन। थपक्क फोन छेउमा राखेँ अनि रुन थालेँ। मलाई आफैलाई के लाग्यो भनेदेखि मैले मेसेज गर्नु नै गल्ती गरेँ। मैले जे जस्तो भए पनि सर्च गरेर खोज्न हुँदैन थियो, खोजे पनि अर्काको अङ्गालोमा देखेपछि बोलाउन हुन्न थियो। बाबुले त भन्दै हुनुहुन्थ्यो तर मैले नै मानिनँ। आखिरमा त्यही भयो जे बाबुले भन्नुभएको थियो, मैले मेसेज गर्नै हुन्न थियो। तर अब म पनि कठोर भन्छु, उहाँ जिउनको लागि उहाँको अङ्गालोमा अर्की केटी छिन्, कठोर भन्छु, मैले मेसेज गर्नै हुन्न थियो। तर म पनि कठोर भन्छु, उहाँ जिउनको लागि उहाँको अङ्गालोमा अर्की केटी छिन् त के भयो आखिर? मेरो साथमा मैले खुसी हुन, मैले संसार जित्न, मेरो छोरा छ, मेरो साथमा छ, म दुखी हुन्न। यसै पनि उहाँ बिना मैले 5 वर्ष बिताइसकेकी छु र उहाँ हुनु र नहुनुको फरक पनि अब म देखाउँदिन। जिन्दगी जसरी पनि चल्दै थियो उहाँको यादमा, अब त्योभन्दा पनि खुलेर रमाएर जिउँछु म। हो, म जिउँछु, खुलेर जिउँछु, मेरो छोराको लागि म जिउँछु, यो संसार जित्नको लागि जिउँछु, रमाएर जिउँछु। उहाँले माया मारेको हो मलाई, हो नि, अब म पनि झुक्न जान्न। 8 वर्ष उहाँको मायामा अनि 2 वर्ष उहाँको साथमा अनि 5 वर्ष उहाँको मैले यादमा बिताएँ। मैले त्यति धेरै माया गरेँ, मैले उहाँको कति चिन्ता गरेँ, उहाँको लागि रात दिन तडपिएँ, भगवान्सँग उहाँको खुसी मागेँ, सही सलामती मागेँ, आफूले दिएको मायाको बदलामा मैले पनि माया नै मागेँ। तर अन्त्यमा मैले के पाएँ? आखिर छल, कपट, धोका यही नै पाएँ? मैले त साँचो अनि चोखो माया लाएकी थिएँ। के पाएँ आखिर? चोखो माया लाएर, साँचो माया लाएर, जिन्दगीभरिको आँसु, दुःख, पीडा यही होइन? भयो, चाहिन्न अब मलाई, म अमित बिना पनि खुसी भएर जिउनेछु। र मैले आफूले आफूलाई यति मजबुत बनाउन चाहे नि, त्यो 5 वर्षमा खसालिएको आँसुले मलाई गर्व गर्दै भनिरहेको थियो, टुट्न नहुने थियो तर त टुटिस्। खुसीको कुरा के भयो भने, जब टुटेर त नयाँ बनिस्, एकदमै पहिले भन्दा मजबुत बनिस्। यही भन्दै थियो, गर्वले भन्दै थियो, मेरो आँसुले, मेरो खसालिएका मेरा आँसुहरूले पनि यही भन्दै हो। भन्न जति सजिलो थिएन, जति जे भने पनि केही दिन मैले रोएरै बिताएँ। तर जब आँसुलाई मैले रोकेँ नि, म साँच्चीकै एकदमै मजबुत भएर निस्किएँ। दिनहरू बित्दै थियो, मैले अमितलाई वास्ता गर्न छोडिरहेकी थिएँ, भनौँ उसलाई यादमासम्म पनि म आउन दिइरहेकी थिइनँ। हो, मेरो लागि गाह्रो थियो, तर पनि मैले प्रयास गरेँ, र प्रयास गरेपछि केही कुराहरू पनि असम्भव छैन भनेर मैले प्रमाणित गरिदिएँ। म मेरो छोरा अनि सासु र देवर बाबुसँग खुसी साथ जिउन थालेँ। बाबुले 12 कक्षा पनि राम्रोसँग पास गर्नुभयो। उहाँ एकदमै इमान्दार हुनुहुन्थ्यो, एकदमै इमान्दार। उहाँले पनि नजिकैको ब्याङ्कमा काम पाउनुभयो। उहाँ काम गर्दै पढ्दै गर्न थाल्नुभयो। मैले पढाइमा मात्रै ध्यान दिनुहोस् भन्दाखेरि भाउजूलाई सहयोग हुन्छ यही भनेर काम गर्न थाल्नुभयो। हामी दुवैजना जागिर गर्ने। त्यसपछि आमाको मुहारमा धेरै पछि फेरि पनि खुसी छाएको थियो। छोराछोरी नि, छोराछोरी जस्तो सुकै होस्, बुवा आमालाई माया गरोस् नगरोस्, तर पनि आमाको मनले सधैँ छोराछोरीलाई माया गरिरहन्छ। आमालाई पनि त्यही भएको थियो। अमितलाई वास्ता थिएन आमाको पनि, पुरा परिवारको पनि। तर पनि आमा भने
घरमा मिठो पाक्दा होस् या जे गर्दा पनि होस् उहाँकै यादमा हराउनुहुन्थ्यो। उहाँले मुखले त भन्नुहुन्नथ्यो, हो भन्नुहुन्नथ्यो मलाई उसको याद आउँछ भनेर, तर उहाँको व्यवहारले देखाइरहेको हुन्थ्यो। मलाई देवर बाबु चुप हुन्थ्यौँ, केही पनि बोल्न सक्दैनथ्यौँ, किनकि एक सन्तान आफूबाट छुटेर जानुको पीडा उहाँलाई जति अरू कसैलाई पनि थाहा थिएन, हामीलाई थाहा थिएन। हामी कहिलेकाहीँ आमालाई सम्झाउँथ्यौँ, बुझाउँथ्यौँ, हामी जिन्दगी पहिलेको जस्तै सुमधुर बनाउनको लागि कोसिस गर्थ्यौँ, र हामी सधैँको झैँ शनिबार सबैजना भएर घुम्न जान्थ्यौँ, रमाउँथ्यौँ। मैले अमितसँगको हरेक यादलाई मेटाइदिएँ, मैले फोटोहरू सबै डिलिट गरिदिएँ, मैले पुरानो फेसबुक आइडी पनि डिलिट गरेँ, नयाँ फेसबुक आइडी बनाएँ अनि त्यही चलाउन सुरु गरेँ। मेरो फेसबुकमा कोही पनि पराई थिएनन्, सबै आफन्तहरू थिए। एक दिन एउटा मान्छेले एड गर्यो, मैले उसको प्रोफाइल खोलेर हेरेँ। मेरो घरतिरको धेरै आफन्तहरू त्यो मान्छेको फ्रेन्ड लिस्टमा थिए, त्यसैले कोही चिनेकै होला ए भनेर मैले पनि एक्सेप्ट गरिदिएँ। हामी फेसबुकमा साथी बनेको केही दिनपछि उसले मलाई भाइ भनेर बोलायो। मैले भोलिपल्टसम्म रिप्लाई गरिनँ र भोलिपल्ट हजुर भनेर रिप्लाई गरेँ। के गर्दैछौ, कस्तो छ तिमीलाई, उसले यो प्रश्न गर्यो। र उसले यो प्रश्न गर्दा मलाई पहिलादेखि नै यो मान्छेले नियालिरहेको रहेछ चाहिँ लाग्यो, तर मैले केही पनि भनिनँ। र उसले पहिलो बोलीमा नै तिमी भनिरहेको छ भनेदेखि म किन तपाईँ भन्ने, मलाई यही खालको सोच चाहिँ आयो र मैले पनि रिप्लाई गरेँ। म खाना खाएर बसिरहेकी छु, मलाई एकदमै ठिक छ, बरु तिम्रो सुनाऊ के छ। मेरो पनि एकदमै ठिक छ भनौ। तिमीले मलाई कहाँ देखेको, मैले सोधेँ। यही फेसबुकमा। रियलमा देखेको छैनौ? नै नै छैन। ए ओके, भनेपछि फोटो राम्रो लागेको भएर एड गरेको हो? नै नै त्यस्तो होइन, धेरैजना मेरो साथीहरू तिम्रो साथीमा देखेँ त्यही भएर गरेको हो। ए उमेर कति भयो नि तिम्रो? ल बोल्ने बित्तिकै उमेर किन सोधेको हो र? होइन, म भन्दा ठुलो हो कि सानो भनेर बुझ्नको लागि। म 35 भएँ। अब भन ठुलो रहेछु कि सानो? ए ठुलो रहेछौ। ल ल, मलाई निद्रा लाग्यो, म सुत्छु है। हुन्छ सुता, बाई, गुड नाइट। हस् गुड नाइट। र त्यति कुरा भइसकेपछि मैले फेसबुक बन्द गरेँ अनि म निदाउन लागेकी थिएँ, सुत्ने प्रयासमा थिएँ। मलाई झलक्क अमितको याद आयो। जब उहाँले मलाई पहिलोपटक देख्नु भएको थियो त्यो दिनहरू मेरो आँखामा नाच्न थाल्यो। त्यो बेलामा मात्र 14 वर्षकी थिएँ। हो, म 14 वर्षकी हुँदा हाम्रो पहिलो भेट भएको थियो। उहाँले हेर्नु भएको त्यो लजालु हेराई अनि त्यो मन्द मुस्कुराउँदै बोलेका ती मिठा मिठा बातहरू, साँच्चै त्यो पल कति मिठो थियो। खुलेर बोल्न नसक्ने उहाँ अनि मस्त जिस्काइदिने म, ती दिनहरू साह्रै गजबका दिनहरू थिए। म अनेक कुराहरू सोचिरहेकी थिएँ। सोच्दा सोच्दै मलाई त्यो दिनको याद आयो जुन दिन उहाँले मलाई प्रपोज गर्नुभएको थियो। आफ्नो क्याम्पसको सबै साथीहरूको अगाडि घुँडा टेकेर गुलाबको फुल दिएर मलाई प्रेम प्रस्ताव राख्नुभएको थियो। भगवान् साँची राखेर वाचा गर्नुभएको थियो कि जिन्दगीको अन्तिम सासम्म तिमीलाई छोड्ने छैन भनेर गर्नुभएको थियो यो वाचा। ती वाचाहरू बिहे गरेको 2 वर्षमै टुटेर गयो। मेरो लागि छाता छुल्ल भएको प्यार केही वर्षमै अर्कोतिर सर्यो। मैले माया त दिएकै थिएँ नि, खै अरूतिर जानको लागि उहाँको मन खै कसरी मान्यो। मैले धेरै प्रयास गरेँ। म र छोरा उहाँको जीवनमा हुँदा हुँदै पनि
अरू कसैलाई रोज्नुको कारण आखिर के हो जान्नको लागि प्रयास गरेँ, तर मैले चाल पाउनै सकिनँ, मैले पत्ता लाउनै सकिनँ। खै म कहाँ चुकेँ अनि मैले गल्ती कहाँ गरेँ, के गरेँ? खै सायद मैले उहाँलाई पागल तरह प्रेम गर्नु त्यही मेरो गल्ती थियो कि। मैले उहाँ नभएको खण्डमा पनि उहाँको परिवारसँग मिलेर बस्नु त्यो मेरो गल्ती थियो कि। 5 वर्षसम्म आफ्नो श्रीमान लापत्ता हुँदा पनि उहाँलाई नै कुरेर बस्नु त्यही पो मेरो गल्ती थियो कि। खै गल्ती के थियो मेरो थाहा पाउन सकिनँ मैले, तर सजाय मलाई निकै नमजा गरी मिलेको थियो, निकै नमजा गरी। यस्तै अनेक कुराहरू सोचेर धेरै दिनपछि म मजाले रोएँ, मजाले। बाबु उठ्यो, सोध्यो मसँग, मम्मु के भयो यही भनेर सोधेको थियो। उसको त्यो माया लाग्दो आवाज, उसको त्यो माया लाग्दो अनुहार एकटकले हेरे। त्यसपछि उसको बाबाको करतुत सम्झिए, केही बोल्न सकिनँ। पछताउको हल्लाएर केही पनि होइन भनेर छोरालाई आफ्नो छातीमा टाँसेर उसलाई मैले सुताएँ र म आफू पनि निदाएँ। दिनहरू बित्दै गयो, त्यो फेसबुकमा जोडिएको मान्छेसँग कुरा गर्दै गएँ। समयले दिन हप्ता महिना गर्दै साल फेर्यो, दिन सँगसँगै खुसीहरू पनि बिस्तारै बढ्दै गइरहेको थियो। छोराको पढाइ एकदमै राम्रो थियो, म एकदमै खुसी साथ आफ्नो जिन्दगी बिताइरहेकी थिएँ र सँगसँगै फेसबुकमा भेटिएको सुबोध मलाई मन पर्दै गइरहेको थियो। हाम्रो चिन्जान भएको पनि 1 वर्षभन्दा बढी भइसकेको थियो, मैले धेरै चिनिसकेकी थिएँ उसलाई। उसको श्रीमती अर्को केटासँग बिहे गरेर गएको रहेछ, एउटा बच्चा पनि नभइकन बिहे गरेको केही समयमा ऊ विदेश गएको रहेछ र 2 वर्षपछि विदेशबाट फर्केर आउँदा श्रीमती भने अर्कोसँग गइसकेकी रहेछन्। भाग्य पनि कति अनौठो, मेरो श्रीमान हुनुहुन्थ्यो जो विदेश गएर अर्को केटीसँग रमाउनु भएको थियो, अनि सुबोधकी श्रीमती थिइन्, दुःख गरेर श्रीमान कमाउन जाँदा छोडेर गएकी थिइन् उनले। मलाई नि सुबोध को हो, कसको के पर्ने हो मलाई राम्रोसँग थाहा थिएन। बस हामी एकअर्काको कुराहरू एकअर्कासँग सेयर गर्थ्यौँ, कहिले दुवैको पीडा सुनि दुवैजना मौन बस्थ्यौँ त कहिले खुसीको पलहरू सम्झेर दुवैजना मुस्कुराउँथ्यौँ। यस्तै भइरहेको थियो। वास्तवमा भन्ने हो भनेदेखि मैले सोचेकी पनि थिइनँ कि म अमित बाहेक पनि अरू कसैसँग रमाउन सक्छु, यो भनेर मैले सोचेकी थिइनँ। तर पनि म रमाइरहेकी थिएँ, उहाँ बिनाको जिन्दगीलाई पनि मैले खुसी साथ जिइरहेकी थिएँ। उहाँसँग हुँदाको जत्तिकै, अझै भनौँ छोरा भएको कारण, त्योभन्दा पनि धेरै खुसी भएकी थिएँ। म थिएँ खुसी। समय यसै गरी बितिरहेको थियो। मैले सुबोधको बारेमा घरमा आमालाई भनेकी थिइनँ, मैले म आफै कन्फ्युज थिएँ त्यो कुरामा, त्यसैले मैले घरमा सुनाइनँ। तर समय सँगसँगै मैले यो थाहा पाएँ कि म अब सुबोधसँग खुसी भएर जीवन बिताउन सक्छु। एक दिन म स्कुलमा थिएँ, छुट्टी भएर छोरासँगै म घर आइरहेकी थिएँ। मनमा सुबोधको बारेमा अनेक कुराहरू खेलिरहेको थियो, अनि घर पुगेर सबै कुराहरूमा आमालाई सुनाउँछु भनेर म खुसी हुँदै एकदमै उत्साहको साथमा छोराको हात समाएर घर नजिकै पुगेँ। मैले टाढैबाट घरमा 2 जना नयाँ मान्छेहरू बसिरहेको देखेँ, छक्क परेँ। म अलिअलि नजिक गएँ, घरको आँगन आइपुगेपछि देखेँ हाम्रो घरमा मेरो मामा ससुरा अनि सुबोध आउनु भएको थियो। आफ्नो घरमा सुबोधलाई एक्कासी देखेर मलाई निकै अचम्म लाग्यो।
अचम्मै भएकी थिएँ म त्यो दिन। छेउमा गइसकेपछि मैले मामालाई ढोगेँ अनि सुबोधलाई पनि मैले नमस्कार गरेँ। एकछिन त्यहीँ बसेँ अनि म कपडा फेरेर आउँछु है यही भनेर म कोठामा गएँ। पहिला अनिमलाई कपडा फेरिदिएर बाहिर पठाएँ। म भने अचम्ममा परेर एकछिन भित्रै बसेँ। त्यसपछि लुगा फेरेँ, ऐना हेरेँ, कपाल हल्का मिलाएँ अनि बाहिर आएँ। म बाहिर आइसकेपछि आमालाई मतिर हेरेर भन्नुभयो, बस नेहरीका, एउटा कुरा गर्नु छ। अब चिया बनाएर ल्याउँछु भन्नु भनेदेखि पनि सबैले चिया पिइरहनु भएको थियो, त्यही भएर म त्यहीँ बसेँ। त्यसपछि आमालाई भन्नुभयो, तिमीलाई मैले अस्ति नै भनेकी थिएँ नि, एकजना केटा छ, साह्रै इमान्दार छ, मिजासिलो स्वभावको छ, यो भनेको थिएँ नि मैले तिमीलाई, मैले कुरा गरेको उनै हो सुबोध। मैले अस्ति श्रीमती मरेको या के भनेकी थिएँ होला, तर निहारीका श्रीमती मरेको होइन, अर्कै ठाउँ बिहे गरेर चाहिँ गएकी रहेछन्। ऊ चाहिँ मामाको साथीको छोरा हो, बिजनेस गरेर बसेको छ नेपालमै। तर आमाको यो कुरा सुनेपछि मैले पनि भन्दा मुस्कुराएर भनिदिएँ, आमा म सुबोधलाई राम्रोसँग चिन्छु। र मेरो यो कुरा सुनेर मामा र आमा दुवैजना छक्क पर्नुभयो। र उहाँहरू छक्क पर्नु भएको देखेर मैले फेरि भने, हो आमा म सुबोधलाई राम्रोसँग चिन्छु, एक वर्ष अगाडिबाट नै चिन्छु। र त्यतिकैमा बाबु आइपुग्नुभयो अनि मामालाई नमस्कार गर्नुभयो र सुबोधसँग हात मिलाउनु भयो। त्यो देखेर आमाले बाबुलाई हेरेर भन्नुभयो, तैँले पनि सुबोध बाबुलाई चिन्छस्? हो चिन्छु। र यो कुरा सुनिसकेपछि आमाले हाँस्दै भन्नुभएको थियो, ल तिमीहरूलाई चिनाउनको लागि भनेर घरमा लिएर आएको, तिमीहरूले त पहिल्यै चिनिसकेको रहेछौ त। अनि मैले भने, आमा सुबोध र मेरो चिन्जान भएको एक वर्ष नाघिसक्यो अनि मैले बाबुलाई सबै कुराहरू भनिसकेकी थिएँ, तर म आफै के गर्ने के नगर्ने दोधारमा थिएँ अनि सत्य के झुट के भनेर सोचिरहेकी थिएँ, त्यसैले मैले हजुरलाई केही पनि भनिनँ। आमा मैले धेरै कुराहरू सोचेँ, सुबोधसँग कुरा भइसकेपछि आफू खुसी भएको हरेक कुराहरू मैले सोचेँ, सुबोधसँग भेटेदेखि आजसम्मको मैले सबै कुराहरू महसुस गरेँ सम्झेर। अनि मैले निर्णय पनि लिएकी थिएँ कि म आजै हजुरलाई सबै कुरा सुनाउँछु भनेर। तर हेर्नु न कस्तो अचम्मको संजोग, म घर पुग्ने बित्तिकै सबै हजुरलाई सुनाउँछु भन्दै घर आइपुगेँ कि सुबोध त हाम्रै घरमा आइपुग्नु भएको रहेछ। म त छक्कै परिरहेकी छु। र सुबोध बोल्नु भयो यसपछि, त्यही भनेको, मलाई पनि अङ्कलले यहाँ ल्याउने कुरा केही पनि भन्नुभएको थिएन, एउटा ठाउँ जानु छ भन्नुभएको थियो, मैले तिमीलाई म्यासेजमा भनेको थिएँ नि आज कतै जानुपर्ने छ भनेर, अनि अङ्कलले त मलाई यहाँ पो लिएर आउनुभयो। र मामा भन्नुहुन्छ यसपछि, ल अब योभन्दा अरू के नै चाहियो र हामीलाई, हामीलाई त झनै सजिलो भयो, हामी त सोचिरहेका थियौँ एकअर्कालाई एक्कासी देख्दा के सोच्ने हुन् यिनीहरूले भनेर, कस्तो चिन्ता पो लागिरहेको थियो, अब एकअर्कालाई मजाले चिनेका रहेछन्। ल अब कुरा के भएको छ भनेदेखि, सुबोधको बाबाले चाहिँ सकेसम्म चाँडै बिहे गराउने कुरा चलाएर आउनु भन्नुभएको छ, के गर्ने हो त दिदी? र आमा भन्नुहुन्छ, हुन्छ अब बिहे धुमधामसँग नै गर्ने हो, अनि गर्ने नै भइसकेपछि ढिलो केका लागि गर्ने हो र जतिसक्दो चाँडो गरौँ, बरु पण्डितजीलाई फोन गरौँ, यो महिनामा बिहेको साइत कहिले छ, कतिको राम्रो छ त्यो कुराहरू सोधौँ, अनि जुन राम्रो साइत निस्किन्छ त्यही दिन बिहे धुमधामसँग गर्नुपर्छ, अब ढिला आखिर के का लागि? हुन्छ हुन्छ, एकचोटि फोन गर्नुहोस् त दिदी। र मामाको यो कुरा सुनिसकेपछि आमाले पुरोहित अङ्कललाई फोन गर्नुभयो। उहाँले त्यही महिनाको 26 गते बिहेको लागि राम्रो समय छ भनेर भन्नुभयो। पुरोहितको कुरा सुनिसकेपछि मामाले पनि उहाँको साथी यानि कि सुबोधको बाबालाई फोन गर्नुभयो
उहाँले पनि त्यही मितिमा बिहे पक्का गरेर आउनुहोस् भनेर भन्नुभयो। त्यसपछि दुवै परिवारको सहमतिमा हाम्रो बिहे त्यही महिनाको अन्तिम 26 गते गरिदिने कुरा फिक्स भयो। मेरो बिहे हुने कुराले मभन्दा पनि धेरै खुसी आमा र रितम बाबु हुनुहुन्थ्यो। आमा मेरी सासुआमा हुनुहुन्थ्यो। सासुआमा भए पनि आफ्नी आमाले जत्तिकै माया र साथ सपोर्ट सबै दिनुभएको थियो। झन् देवर बाबुको त कुरै नगरौँ। उहाँ मेरो देवर कम साथी ज्यादा हुनुहुन्थ्यो। हामी सबैजना खुसी भयौँ। मामाले त सँगै मिठाई पनि बोकेर आउनुभएको रहेछ। सबैले मिठाई खाएर मुख पनि मिठो बनायौँ र मामाहरू त्यही दिन फर्किने कुरा गरिरहनु भएको थियो। साँझ परिसकेको थियो, त्यही भएर आमाले पठाउन मान्नु भएन। त्यसपछि त्यहीँ बस्ने हुनुभयो र कुरा पक्का भइसकेपछि बसिरहनु भएको देवर बाबु कपडा फेर्नको लागि कोठामा जानुभयो। अनि मैले रितम बाबु, छोरा अनि हामी सबैको लागि खाजा तयार गर्नको लागि गएँ। हामी सबैजनाले मन पराउने भएर चिसो फ्रिजमा भइराखेको हुन्थ्यो, एउटा निकाले अनि सबैलाई भाग लगाए। खाजामा पास्ता बनाएकी थिएँ। मैले सोचेकी थिएँ सबैले खाइसकेपछि बल्ल म खान्छु, यही सोचेकी थिएँ। त्यसैले म बाहेक सबैलाई भाग लगाएकी थिएँ। तर मामाले भन्नुभयो, बुहारी पनि आउन बस, सबैले सँगै खाए पो भान्सा पनि मिठो हुन्छ त। र मैले पनि नै भन्न कसरी सक्थेँ। हामी सबैजना सँगै बसेर खाजा खान थाल्यौँ। खै थाहा थिएन किन, तर त्यो दिन अनि पनि एकदमै खुसी देखिन्थ्यो। हुन त उसले मेरो बिहे हुने सबै कुराहरू बुझेको थिएन, तर पनि ऊ एकदमै रमाइरहेको थियो। खाजाहरू खाइसकेपछि मैले भाँडा माझेँ अनि खाना बनाउनतर्फ लागेँ। सब्जी केलाउन, हरेक कुराहरू गर्न आमाले सघाइरहनु भएको थियो। मामा निकै पछि हाम्रो घर आउनु भएको थियो। अब पाहुना आउँदाखेरि मासु बनाउने चलन थियो। आमाले बाबुलाई खसीको मासु लिन पठाउनु भयो। खाना, दाल, भुटेको आलु अनि अचार सबै तयार भइसकेपछि मैले मासु पकाउने तयारी गरेँ। केही समयपछि मासु पनि पाक्यो। सबैको लागि खाना तयार गरियो। एउटा ठुलो प्लेटमा थप्नको लागि खाना अनि सानो भाँडामा दाल र अर्को प्लेटमा थप्न भनेर मासु राखियो। आलु र अचार चाहिँ थप्न नपर्ने गरी भागमा लगाइएको थियो। र त्यति तयारी सबै भइसकेपछि सबैलाई हात धुनको लागि मैले पानी दिएँ र सबैजना हात धोएर पिउने पानी पनि तयार गरेर हामी सबैजना खाना खानको लागि बस्यौँ। अनि चाहिँ म उहाँको छेउमा बसेर खान्छु नि है, यो भनेर सुबोधको छेउमा बस्न खोज्यो। अनि सुबोधले पनि औ बस यति भनेपछि त्यहाँ उसको देब्रे साइडमा बसेर ऊ खाना खानको लागि थाल्यो र सुबोध मलाई हेर्दै मुस्कुराउँदै खाना खान थाल्नुभयो। खाना खाने बेलामा सुबोध मलाई बेला बेला हेरिरहनु भएको थियो र त्यो क्रम जारी थियो र हेर्दै मुस्कुराउँदै खाना खाइरहनु भएको थियो। तर मलाई भने त्यो सबै व्यवहारले कस्तो अलिअलि अप्ठ्यारो लागिरहेको थियो, लाज पनि लागिरहेको थियो। रितम बाबुले पनि यो सबै कुरा देखिरहनु भएको रहेछ। उहाँ पनि मलाई मुस्कुराउँदै हेरिरहनु भएको थियो। म भने चुपचाप र खाना खाइसकेपछि रितम बाबुले सुबोध र मामालाई सुत्ने कोठा देखाइदिनु भयो र हामी सबैजना एकछिन गफ गरेर सबैजना आफ्नो आफ्नो कोठामा सुत्नतर्फ लाग्यौँ र एकैछिन हामी सबैजना गफ गरेर सबैजना आफ्नो आफ्नो कोठातर्फ सुत्न जानुभयो। म भने भाँडा माझ्नको लागि गएँ। म भाँडा माझ्न गएपछि आमा पनि आएर सघाउनु भयो। दुवैजना मिलेर भाँडा माझ्यौँ अनि हामी सुत्न गयौँ। अनिम होमवर्क गरिरहेको थियो, म पनि गएँ। म एकछिन किताब हेरिरहेकी थिएँ। अनिमले आफ्नो होमवर्क गरिसकेपछि
उमेर छेउमा आयो अनि सोध्यो मसँग, मामु मामु सुबोध अङ्कल कति राम्रो है। म अचम्म मान्दै सोध्छु, तिमीलाई मन पर्यो? हो मामु मलाई त मन पर्यो, कस्तो राम्रो हुनुहुन्छ। मामु मलाई त मन पर्यो, मेरो बाबा हुनुभएको भएदेखि मलाई यसरी नै माया गर्नुहुन्थ्यो होला है। साँच्चीकै म यति ठुलो भइसकेँ, हजुरले सानो हुँदा भन्नुहुन्थ्यो त मेरो बाबा ठुलो भएपछि आउनुहुन्छ भनेर, तर अझै किन आउनुहुन्न? के उहाँलाई मेरो माया लाग्दैन र? छोरा अनि अलिअलि बुझ्ने भइसकेको थियो, सायद उसको प्रश्न सोध्ने बेला बल्ल हुँदै थियो। छोराको यो प्रश्नले म एकदमै चुप भएँ। त्यति सानो छोरालाई मैले कसरी भन्ने कि तेरो बाबाले हामी मरे पनि बाँचे पनि केही पनि असर पर्दैन भनेर भनेका छन्, कसरी भन्ने यो कुरा? उसको प्रश्नले मलाई एकदमै चुपचाप बनायो, एकदमै चुपचाप। म केही पनि नबोलिकन नसुनेको झैँ गरेर किताब हेरिरहेँ। तर ऊ कहाँ मान्थ्यो र? फेरि पनि मलाई कोट्याउँदै भन्यो, मामु मामु भन्नु न, बाबा कहिले आउनुहुन्छ? के भन्नु भयो अनि यसो सोचे, आखिर सुबोधलाई पनि सबै कुरा थाहै छ, अब छोराले पनि त बाबा भन्ने सुबोधलाई नै हो, छोरा हामीसँगै जान्छ, मैले उनै बाबा हो भनेर चिनाइदिन्छु। यही सोचे, मुस्कुराउँदै भने अनि पछि, बाबु तिम्रो बाबा नि सुबोध नै हो, तर अहिले हामी एउटा गेम खेल्दैछौँ है। अब मामु र सुबोध बाबाको बिहे हुन्छ, यो गेममा धेरै मानिसहरू बोलाएर अनि मुस्कुराउँदै भने मैले त्यसपछि, बाबु तिम्रो बाबा सुबोध नै त हो नि, तर अहिले हामी एउटा गेम खेलिरहेका छौँ है। अब मामु र सुबोध बाबाको बिहे हुन्छ अनि हेर यो गेममा धेरै मानिसहरू बोलाइन्छ अनि बल्ल हामी सुबोध बाबाको घरमा जान्छौँ अनि मात्रै बाबा भन्न पाइन्छ है। अनि सुन बाबु, हामीले बिहे गर्ने गेम नसकुन्जेलसम्म नि कसैको अगाडि पनि तिमीले बाबालाई बाबा भन्नुहुन्न है, फेरि हामी हार्छौँ नि त्यो गेममा, अनि बाबा पनि फेरि जानुहुन्छ हामीलाई छोडेर, त्यसैले हाम्रो बिहे नभइन्जेलसम्म उहाँलाई अङ्कल भन्नु है। मैले मायाले सम्झाएकी थिएँ, ज्ञानी थियो छोरा, बिना प्रश्न हस् भन्यो। त्यसपछि मैले उसलाई सुत भनेर सुत्न लगाएँ र म चाहिँ फेसबुक चलाउनतर्फ लागेँ। रिदम बाबुको मेसेज मैले सुरुमै देखेँ अनि ओपन गरेँ। मलाई सुबोध मन पर्यो बाउजू, हजुरको लागि पर्फेक्ट हुनुहुन्छ, यही लेख्नु भएको थियो। मैले धन्यवाद भने र अर्को मेसेज सुबोधको आएको थियो, तिम्रो हातको खाना एकदमै मिठो थियो नेहा, अब त्यो हातको खाना खाने दिन पनि नजिकियो, बिहेपछि त सधैँ त्यही हातको खाना मिठो मानेर खाने हो, यही लेखिएको थियो। मैले हस् यही भन्थेँ। त्यसपछि हामी एकैछिन मेसेजमा बोल्यौँ र हामी सुत्यौँ। भोलिपल्ट बिहान चाँडै उठेर मैले चिया तयार गरेँ अनि सबैलाई चिया दिएँ। त्यसपछि मैले चाँडै खाना पनि बनाएँ। मामा र सुबोध खाना खाने बित्तिकै जानुभयो र केही समयपछि हामी सबैले पनि खाना खायौँ, आफ्नो आफ्नो काममा लाग्यौँ। त्यसपछि म स्कुलमा पढाइरहँदा पनि आफ्नो बिहेको कल्पना गरिरहेकी हुन्थेँ, सायद दोस्रो बिहे भएको भएर होला, मलाई हल्का लाज पनि लागिरहेको थियो, मलाई ठुलो बिहे गर्ने रहर पनि थिएन। तर मेरो देवर बाबु र सासुआमाको चाहना थियो मेरो ठुलो बिहे गरिदिने। समाजमा एउटा नौलो कुरा हुँदै थियो, बुहारीको बिहे गराइदिने हो, समाजमा यस्तो चलन चलेको थिएन, त्यसैले पनि मलाई आफैलाई अनौठो लागिरहेको थियो र प्यारो पनि लागिरहेको थियो। दिनहरू बित्दै गयो, 26 गते पनि नजिकियो, बिहेको तयारी पनि सबै भइसकेको थियो, गाउँबाट आमा दिदीहरू सबैजना आउनु भएको थियो, माहौल निकै रमाइलो बनिरहेको थियो र
बिस्तारै हाम्रो बिहेको दिन 26 गते आइपुग्यो। हाम्रो बिहे धुमधामसँग भयो। त्यो बिहेको माहौल देखेर यो भन्नै मिल्दैन थियो कि हाम्रो दोस्रो बिहे भइरहेको छ। मिल्दैन थियो भन्न, त्यति धुमधाम भएको थियो। बिहेको सबै तम तयार निकै मजाले गरिएको थियो। सायद पहिलो पटक थियो हाम्रो समाजमा एउटी बुहारीको बिहे सासुले गरिदिनु भएको। यो पहिलोपल्ट थियो सायद। म एकदमै भाग्यमानी बुहारी थिएँ जसले आफ्नो कर्मघरलाई माइत बनाएर बिदा लिएर अर्को घर जाँदै थिएँ। त्यो पनि धुमधामसँग बाजागाजा बजाएर एकदम मजाले बिहे भएको थियो। त्यसरी जाँदै थिएँ म। हामी उता घर पुग्यौँ। त्यहाँ पनि तयारी उत्तिकै राम्रो गरिएको थियो। हामी दुवैले दोस्रो बिहे गरिरहेका थियौँ। तर बिहेको सबै तम तयारी हेर्दाखेरि यस्तो लागिरहेकै थिएन कि त्यो हाम्रो दोस्रो बिहे भइरहेको छ भनेर। हाम्रो बिहे निकै रमाइलोपूर्वक सकियो। त्यसपछि छोराको पढाइ आदि भएको कारण त्यो एक वर्ष उतै मेरो कर्मघर जसलाई माइती बनाएर म आएकी थिएँ उसलाई त्यतै पढाएर म पनि छोरासँगै बसेर उतै जागिर गर्ने निर्णय भयो हाम्रो। बिहे गरेको केही समय बसिसकेपछि हामी फेरि उतै गयौँ। सुबोधले हामीलाई पुर्याइदिनु भयो। दिनहरू एकदमै रमाइलोसँग बित्न थाल्यो। बिहानीको सुरुवात मेरो सुबोधको गुड मर्निङबाट हुन्थ्यो भने साँझको अन्त्य उहाँकै गुड नाइटबाट हुन्थ्यो। साँच्चीकै उहाँले मलाई धेरै माया दिनुभएको थियो। उहाँको मायाले नै मेरो वर्षौँ वर्षको पीडालाई पनि सजिलै गायब गरिदिएको थियो। उता घरमा मेरो बिहेपछि आमा रिदम बाबु दुवैजना एकदमै खुसी हुनुहुन्थ्यो। यति धेरै खुसी हुनुहुन्थ्यो, यति धेरै खुसी देखिन्थ्यो कि साँच्चै कोही पहिलो व्यक्ति त्यसरी खुसी हुनुभएको थियो आफ्नी बुहारी अनि आफ्नी भाउजूको बिहे अर्को घरमा गराइदिएर। दिनहरू बित्दै गयो। एक रात म सुबोधसँग बोलिसकेर डाटा अफ गर्नै लागिरहेकी थिएँ। एउटा मेसेज आयो, नाम हेरेँ अमितको थियो। ओपन गरेँ, हाई लेखेर आएको थियो। त्यो मेसेज देख्ने बित्तिकै मेरो मुठो ढुक ढुक गर्न थाल्यो। मलाई उसँग बोल्नु थिएन किनकि उसको र मेरो सम्बन्ध त 6-7 वर्ष अगाडि ऊ आफैले तोडिसकेको थियो। मैले कुनै पनि रिप्लाई गरिनँ। केही रिप्लाई नगरिकन उसलाई सिधै फेसबुकबाट ब्लक गरिदिएँ। त्यसपछि म सुत्नतर्फ लागेँ। फेसबुकमा ब्लक गरिसकेपछि उसको मेसेज आउन बन्द भयो। दिनहरू बित्दै गयो। शनिबारको दिन थियो। रिदम बाबु छोरालाई लिएर घुम्न जानुभएको थियो। मलाई भने महिनावारी भएको कारण म जान सकिनँ। आमा खानापिना बनाउनको लागि भनेर घरमै बस्नुभएको थियो। लगभग दिउँसोको 2-3 त्यस्तै बजेको थियो। हामी सासूबुहारी टिभी हेरेर बसिरहेका थियौँ। त्यतिकैमा बाहिर ढोका कसैले ढकढकाएको आवाज आयो। म बाहिर निस्किएँ, ढोका खोलेँ। मैले ढोका खोल्ने बित्तिकै हतार हतार आमालाई बोलाएँ र मैले त्यसरी बोलाएको सुनेर आमा पनि आत्तिकै आउनुभयो। हामी दुवैजना छक्क परिरहेका थियौँ किनभने त्यहाँ ढोकामा हाम्रो अगाडि अमित उभिरहेको थियो। अमितले आमाको पाउ छोयो, भन्यो, ढक गरे आमा। आमा अलिकति पछि सर्नुभयो अनि भन्नुभयो, को हो तिमी, यहाँ किन आएको? आमा, म तपाईँको छोरा, म अमित। हेर बाबु, मेरो छोरा एउटै छ, रिदम, अनि मेरो छोरी यही हो। मैले गुमाइसकेको हो मेरो अरू सन्तान, कोही पनि छैन मेरो अरू सन्तान। आमा त्यस्तो नभन्नुहोस् न,
मबाट ठुलो गल्ती भयो। मैले गरेको गल्तीको सजाय तपाईँ जे दिन चाहनुहुन्छ म त्यो सहनको लागि तयार छु, म भोग्न तयार छु आमा। तर यसरी मलाई छोरा होइन नभन्नुहोस् न, म तपाईँकै छोरा हुँ आमा। मैले भनिसकेँ मेरो कोही अर्को छोरा छैन, नौ र जाउँ भित्र। आमाले जब मलाई भित्र जाऊ भन्नुभयो त्यसपछि ऊ मतिर अघि बढ्यो अनि भन्यो, नेहु नेहु प्लिज तिमी त बुझ न मलाई, आमाले त बुझ्नु भएन, तिमी त बुझ न। मलाई रिस उठ्यो, भने मैले के बुझ्ने भन्नुहोस् त, आजभन्दा छ सात वर्ष अगाडि तपाईँको मायाको भिख मागिरहेकी थिएँ म लगभग दुई वर्ष अघि रुँदै आएकी थिएँ, तर तपाईँले नि हामीले रुनु हाँस्नु मर्नु बाँच्नुको कुनै पनि वास्ता छैन भन्नुभयो। ल ठिकै छ, हामीले पनि मानिदियौँ तपाईँलाई केही पनि वास्ता छैन भनेर हामीले मानिदियौँ, र तपाईँलाई वास्ता छैन भनेदेखि हामीलाई पनि छैन भनेर हामी पनि अगाडि बढ्यौँ, अनि अहिले यो बेला आएर तपाईँ यस्तो कुरा गर्नुहुन्छ, के कुरा गर्नुभएको तपाईँले? तपाईँ यहाँबाट गइहाल्नुहोस्, हामी चिन्दैनौँ तपाईँलाई, जानुहोस् यहाँबाट। नेहु प्लिज नेहु सुन न। र यसपछि आमाले भन्नुभयो, रिसाएर भन्नुभयो, जाऊ भनेको लाग्दैन तिमीलाई? उनको नाम निहारिका हो र अब नेहु भनेर बोलाउने अधिकार तिमीले गुमाइसकेको छौ, अनि अर्को कुरा, तिम्रो यहाँ कोही पनि आफन्त छैन, त्यसैले तिमी यहाँबाट गइहाल गइहाल अहिले नै। आमा मेरो बच्चा खोइ? अमितले सोध्यो। म बोले, कुन बच्चाको कुरा गरिरहनु भएको छ तपाईँ? त्यो बच्चा जसलाई फेटमै हुँदा तपाईँले आफूबाट अलग गराउनु भयो, त्यही बच्चाको कुरा गरिरहनु भएको छ? त्यो बच्चा जो जन्मेदेखि अहिलेसम्म तपाईँले देख्नु पनि भएको छैन, अझ भनौँ तपाईँले त नि त्यो बच्चा जसलाई मरे बाँचेको पनि मतलब छैन भन्नुभएको थियो, तपाईँ त्यही बच्चाको कुरा गरिरहनु भएको छ? के आधारमा गरिरहनु भएको छ? कसरी सक्नु भएको गर्नको लागि त्यो कुरा? निहारिका त्यसो नभन न प्लिज, त्यसो नभन न, म पुलिस बोलाउँ कि तिमी आफै जान्छौ? गइहाल यहाँबाट। आमाले यदि भनिसकेपछि उहाँ भित्र जान लाग्नुभयो, त्यसपछि अमित पनि फर्कियो। तर मैले ऊ जब फर्किरहेको थियो उसको कम्मरतिर मेरो आँखा गयो, त्यो कम्मरको छेउतिर च्यातिएको सर्ट देखेँ मैले, र त्यहाँबाट बगेको खुन पनि देखेँ, अनि भने आमा खुन, र आमाले आँतिँदै भन्नुभयो, खै कहाँ? मैले अमिततिर देखाउँदै भने, ऊ त्यहाँ। जति नै कठोर भए पनि, जति नै कठोर बनेको जस्तो गरे पनि आमा हो, ममता जागिहाल्छ। त्यसपछि आमाले अमितलाई रोक्नुभयो, ऊ पनि रोकियो, भित्र लगेर सर्ट खोल्न लगाउनु भयो। उसको ढाडतिर अरू पनि घाउ भएको थियो, मानौ उसलाई कहीँ लडेर चोट लागेको छ। आमाले मलाई पानी तताउन लगाउनु भयो, मैले पनि तताएर ल्याइदिएँ। आमाले घाउ सफा गरिदिनु भयो, र मैले औषधि ल्याएपछि आमाले लगाइ पनि दिनुभयो। औषधि लगाइसकेपछि ऊ उठेर हिँड्यो, आमाले रोक्नु भएन, रोक्नु भएन, तर मैले उहाँको आँखामा हेरेँ। उहाँको आँखामा ती टिल्पिलिएका आँसुले अमितलाई रोक्न चाहिरहेको थियो, तर सायद मलाई नराम्रो लाग्छ भनेर नरोकेको हो कि जस्तो लाग्यो। मलाई अलिकति नरमाइलो लाग्यो। मैले भने अनि आमा अमितलाई रोक्नुहोस्। आमाले छक्क परेर मतिर हेर्नुभयो। मैले फेरि भने, रोकिहाल्नुहोस्, अहिले पर पुग्नुहुन्छ, जबसम्म निको हुनुहुन्न उहाँ यहीँ बसे पनि हुन्छ। र मैले यति भनिसकेपछि आमाले अमितलाई बोलाउनु भयो, उसलाई जानबाट रोक्नुभयो, त्यसपछि भित्र ल्याउनु भयो।
त्यसपछि म आफ्नो कोठातिर गएँ अनि सुबोधलाई सबै कुराहरू भनिदिएँ तर यो पनि भने कि अब म यहाँ बस्न सक्दिनँ म अमितको अगाडि बस्न सक्दिनँ मलाई यहाँबाट अन्त सार्ने तयारी गर्नुहोस् हो मैले सुबोधसँग यही कुरा भने म अमितको अगाडि कसरी बस्न सक्दिनँ सक्दिनँ थिएँ म त्यसैले मैले सुबोधसँग यो कुरा सेयर गरेको थिएँ अनि सुबोधले मलाई जिस्काउँदै भन्नुभयो किन फेरि लप पर्छ भनेर हो कि क्या होइन के थाहा कस्तो नियत बनाएको छ यो मान्छेले म यहाँ बस्न चाहन्न मैले त्यति मात्रै भन्दा अझ भनौँ मेरो पहिलो श्रीमान आएको कुरा थाहा मात्रै पाउँदा पनि उहाँ रिसाएर बोल्नुपर्ने हो सायद तर उहाँले मलाई सम्झाउनु भयो भन्नुभयो सुबोधले अरे लाठी उसले जे भनोस् उसको नियत जस्तो सुकै होस् त्यसले मलाई केही पनि फरक पर्दैन तिमी सही हुनु पर्यो अनि मलाई मेरी प्यारी श्रीमतीप्रति पुरा विश्वास छ तिमीले कहिले पनि गलत गर्नै सक्दैन अनि फेरि सुन न अमित त्यहाँ आउने बित्तिकै तिमी अन्त बसेपछि आमालाई पनि नराम्रो लाग्छ नि मैले छोरा राखेपछि न्यारीका निस्केर गइन् भन्ने लाग्छ आमालाई भगवान् जस्तै आमालाई नराम्रो महसुस हुन नदेऊ तिमी त्यहीँ बस केही फरक पर्दैन अब केही महिना त हो नि त्यसपछि यो वर्ष पनि सकिन्छ अनि छोरालाई पनि यतै राखेर पढाउनु पर्छ केही पनि हुन्न तिमी चिन्ता नगरिकन निर्थक्क भएर बस श्रीमानले केही भन्ला भन्ने डर लागेकोलाई तर त्यस्तो डर नमान बुढी म तिमीलाई राम्रोसँग बुझ्छु तिमी नि त्यहीँ बसेर राम्रोसँग आफ्नो भूमिका निभाऊ उहाँको त्यस्तो कुरा सुनेपछि मैले मन्द मुस्कुराएर हस भनिदिएँ दिनहरू बित्दै गयो मेरो श्रीमानलाई कुनै पनि असर परेको थिएन तर समाजले फेरि पनि कुरा काट्न सुरु गर्यो हेर कोहीलाई एउटै छैन कोहीको भने दुवै हातमा लड्डु उता श्रीमान बिचरा कति विश्वासले बसिरहेको होला यता श्रीमती अर्को श्रीमानसँग जिन्दगी त यसले नै पाएकी छ त्यस्तै कुरा आउँथ्यो एक दिन होइन दुई दिन होइन एउटाले होइन दुईवटाले होइन बार बार धेरै मान्छेको मुखबाट यस्ता शब्दहरू निस्किन्थ्यो सहन गाह्रो हुन्थ्यो भए पनि म सहेर अगाडि बढिरहेकी थिएँ तर बिस्तारै अमित मेरो सामु आउने मसँग कुरा गर्न चाहने यस्तै यस्तै गर्न थालेँ मैले जति नै व्यवस्था गरे पनि कहिलेकाहीँ स्कुलबाट आउँदा ऊ घरमा एक्लै बसेको बेला विगतका कुराहरू सम्झाउँदै माया देखाउन खोज्थ्यो मलाई भने अति भइरहेको थियो रिस उठ्यो मलाई भनिदिएँ मैले तपाईँको यो माया छ नि आजभन्दा 6-7 वर्ष अगाडि कहाँ गएको थियो 2 वर्ष अगाडि म भिख माग्दै आएकी थिएँ त्यो बेला कहाँ गएको थियो तपाईँको माया र अहिले पलाइरहेको छ हेर्नुहोस् मलाई रिस नउठाउनुहोस् अहिले म प्रति मेरो अहिलेको श्रीमानको मात्रै हक अधिकार छ तिमी को हो के हो मलाई मतलब पनि छैन र म गर्न पनि चाहन्न मतलब मलाई सुबोधको बाहेक अरू कसैको पनि माया चाहिएको छैन चाहिँदैन मलाई र अरूलाई म माया गर्दा पनि गर्दिनँ तिमी यो घरको छोरा हौ त्यसैले तिमी बसिरहेको छौ म त यो घरको सबै थोक हो त्यसैले म बसिरहेकी छु हेर्नुहोस् म प्रति हक जमाउने माया जगाउने यस्तो कल्पना पनि नगर्नुहोस् बुझ्नुभयो नि कल्पनासम्म मात्रै पनि नगर्नुहोस् मेरो यो कुरा सुनिसकेपछि उसले जबरजस्तीको ओठमा हाँसो ल्यायो अनि भन्यो कसरी भन्न सक्छौ कि म तिम्रो केही होइन भनेर अझै पनि विवाद अर्थमा भने तिम्रो पति हो तिमीप्रति पुरा हक अधिकार छ मेरो कसरी भन्न सक्छौ तिमी हो र उसको यो कुराले मलाई झसङ्ग बनायो मेरो पनि दिमाग त्यता पुगेकै थिएन रहेछ उसले भनेपछि मेरो दिमाग खुल्यो अनि आमा रिदम बाबु र सुबोधसँग सल्लाह गरेर सम्बन्ध विच्छेद यानि कि डिभोर्सको प्रोसेस अगाडि बढाउनको लागि निवेदन पेस गर्न म जिल्ला प्रशासन कार्यालय गएँ मलाई अमितसँग बस्नु थिएन
मैले जिन्दगीलाई अर्को बाटो दिइसकेकी थिएँ। सुबोध मलाई एकदमै बुझ्ने मान्छे मैले पाएकी थिएँ। र डिभोर्स गर्नुका अनेक कारणहरू सोधियो। मैले पनि कुनै कुराहरू झुट नबोलिकन सबै भनिदिएँ। मलाई नि मलाई सम्पत्तिको लोभ लालच केही पनि थिएन, थिएन केही लोभ लालच, बस अमितबाट छुटकारा पाउनु थियो। त्यसैले मैले केही पनि चाहिन्न भनेर निवेदन दिएँ र आफ्नो घर फर्किएँ। डिभोर्स गरिहाल्न पाएदेखि ढुक्क हुन्थ्यो, कहिले उताबाट बोलाउलान् यही भन्ने मलाई लागिरहन्थ्यो। दिनहरू काट्न पनि एकदमै मुस्किल जस्तै भइसकेको थियो, तर पनि दिनहरू बित्नु नै थियो, बितिरहेकी थिए। म कसरी हुन्छ, के गरेर हुन्छ, कहिले पनि अमितको सामु एक्लै परिन। त्यस्तैमा दिनहरू बित्दै गयो। निकै दिन भएपछि जिल्लाबाट तपाईँहरूको फाइल तयार भयो, साइन गर्न आउनुहोस् यो भनेर कल आयो। साँच्चै भनेको त्यो दिन नि त्यो दिन म खुसीले पागल जस्तै भएकी थिएँ। अनि भोलिपल्ट बिहानै म तयार भन्न थालेँ। अमित डिभोर्स पेपरमा साइन गर्दिनँ भनिरहेको थियो। रिदम बाबु र आमाले धेरै सम्झाउनु भयो, मान्दै मान्दैन। त्यसपछि आमाले भन्नुभयो, मलाई थाहा छ तैँले कति दुःख र पीडा आँसु दिएकी छस्, तँलाई थाहा छ तैँले कति दुःख दिएको छस्, पीडा दिएको छस्, आँसु दिएको छस् निहारिकालाई। त बेखबर हुँदाखेरि नि मैले नै बिहे गर भनेर उनलाई भनेकी थिएँ, तर तेरो पर्खाइमा बसिन्, तँलाई के थाहा छ, उसको रात दिनको तडपन तँलाई के थाहा छ, तँ त अरूको अँगालोमा रमाइरहेकी थिएस् होइन। उसले यो बिहे पनि मेरो करले गरेको हो, हेर त्यसैले राम्रोसँग सुन। बल्ल कति वर्षपछि उसको मुहारमा खुसी आएको छ, जिन्दगीमा नयाँ रङ छाएको छ, त्यति त तैँले देखि सहिस्, त्यति त तैँले सहनुपर्छ, किन त्यो पनि देखिसक्दैनस्। हेर अब यदि तैँले डिभोर्स दिनस् भनेदेखि तैँले मेरो लास देख्नेछस्। र आमाले त्यति भन्नुभएपछि ऊ डिभोर्सको लागि तयार भयो। सायद उसलाई पनि महसुस भयो होला आफ्ना गल्तीहरू, आफ्नै कारण यो सबै भएको हो भन्ने कुरा उसलाई पक्कै पनि महसुस भयो होला। र सबैजना सहमत भइसकेपछि हामी सबैजना घरबाट बाहिर निस्क्यौँ, गयौँ हामी। जाँदै गर्दा बाटोमा उसले मसँग भन्यो, नेहु के साँच्चीकै तिम्रो मप्रतिको माया सकिएको हो र, के तिमीलाई मेरो माया साँच्चीकै लाग्दैन। हेर त म तिम्रो माया सम्झिएर आइपुगेँ, तर हाम्रो डिभोर्स हुन लागिरहेको छ। विगतको माया सम्झ त कति प्यारो थियो, सम्झन नि हो। उबाट मायालु पाराले बोलिरहेको थियो, तर मलाई उसको बोली नै मन परिरहेको थिएन। उसले मलाई पकाल्नको लागि अनेक किसिमका माया प्रेमका कुराहरू गरिरहेको थियो, मलाई भने उसको कुनै पनि कुराले छोइरहेको थिएन। कारण उसले जति नै प्रेम भरिएको कुरा गरे पनि मेरो आँखामा त उसले दिएको धोका, छल, कपट, पीडा, आँसु, दुःखहरू यिनै कुराहरू मात्रै नाचिरहेका थिए। यस्तैमा हामी जिल्ला पुग्यौँ, नाम बतायौँ। केही समय पर्खिएपछि हाम्रो पालो आइपुग्यो, हामी भित्र गयौँ। भित्र छिर्दै गर्दा पनि उसले मलाई रोक्न खोजिरहेको थियो, तर मैले उसलाई आमाको कुरा याद दिलाइदिएँ। त्यसपछि ऊ चुपचाप अगाडि बढ्यो। भित्र पसिसकेपछि हाम्रो तयार भइसकेको फाइल दिनुभयो, साइन गर्ने ठाउँहरू पनि सबै बताइदिनुभयो। अमितको हात नि अगाडि बढिरहेको थिएन, मैले नै पहिला साइन गरेँ। त्यसपछि ऊ बाध्य भएर साइन गर्यो र दुवैजनाले साइन गरिसकेपछि हामी दुवैजना त्यहाँबाट बाहिर निस्क्यौँ। आउँदा त हामी सँगै आएका थियौँ, तर घर फर्किँदा हामी एक्लै एक्लै फर्कियौँ। मैले खुसी हुँदै सुबोधलाई फोन गरेर सबै कुराहरू सुनाएँ, उहाँ पनि खुसी हुनुभयो। र त्यो दिनदेखि
अमित र म कानुनी रूपमै अलग भयौँ। म उसको पिन्जराबाट निस्किएर सुबोधको प्रेममा स्वतन्त्र उड्न थालेँ। दिन बित्ने क्रमसँगै त्यो वर्ष पनि सकियो अनि हामीले छोराको स्कुल ट्रान्सफर गऱ्यौँ। मैले आफ्नो जागिर छोडेर सुबोधलाई बिजनेसमा सहयोग गर्न थालेँ। अमितसँगको डिभोर्स सँगसँगै मनको अनेक बोधहरू पनि हटेर गयो। मनि मेरो सुबोधसँगको नयाँ अनि खुसी जिन्दगी हटेर गयो। मेरो जिन्दगीको नयाँ सुरुवात भयो। सुबोधसँगको नयाँ जिन्दगीको सुरुवात, खुसीले भरिएको जिन्दगीको सुरुवात। एकदमै बुझ्ने श्रीमान पाएकी छु मैले। खुसी छु म। हामी सबैजना खुसी छौँ। र यसरी मेरो जिन्दगीको नयाँ सुरुवात भयो। मेरी सासुआमाले मेरो विवाह गराइदिनु भयो। अहिले हाम्रो जिन्दगी एकदमै हर्षोल्लासका साथ बितिरहेको छ। हामी बिताइरहेका छौँ। सबै कुरा राम्रो भइरहेको छ। आशा गर्छु सधैँ राम्रो भइरहोस्। र लेखिका सबिना याक्खाज्यूले लेख्नु भएको कथा बुहारीको बिहे, यो कथा यहीँ सकिएको छ। तपाईँलाई कथा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनको लागि नबिर्सिनुहोला। अनि फेरि पनि अर्को कथाको साथमा हाम्रो भेट छिट्टै हुनेछ। गुमनाम कथाहरूको साथमा रहनुहोला, सुन्दै गर्नुहोला।